एजेन्डामा चाहिँ अलिकति अग्रसरता राख्ने केही फरक कुराहरू ल्याउने कुराको र त्यसलाई नेतृत्व गरेर जान्छु भन्ने कुरासँगै चाहिँ तपाईँको रूपान्तरण भएर जान्छ र त्यो कुरा हुँदै गर्दाखेरि पुस्तान्तरण कुरा स्वाभाविक रूपमा हो। नमस्कार, यो अन्तर्वार्ता अनि म अरुणदेव जोशी। देशमा निर्वाचनको माहौल आइसकेको छ। त्यसैबीच निर्वाचनका लागि गठबन्धन, पार्टी एकीकरण, पार्टी एक अर्काको पार्टीमा प्रवेश जस्ता समाचारहरू दिनदिनै आइ पनि रहेका छन्। त्यसैबीच संसदमा नागरिकता विधेयक पेश भएपछि, नागरिकता विधेयक पारित भएपछि नागरिकता विधेयकको बारेमा पनि निकै चर्चा चलिरहेको छ र विभिन्न दलहरूमा युवा पुस्ताले, नयाँ पुस्ताले पुराना नेताहरूलाई हस्तक्षेप गरिरहेका छन्। पुराना नेताहरूसँग पैठेजोडी खेल्दै नयाँ पुस्तालाई, नयाँ नेतृत्वलाई पार्टी हस्तान्तरण गर्नुपर्छ, सरकार हस्तान्तरण गर्नुपर्छ भन्ने अभियानहरू उठेका छन्। यसैबीच आम जनतामा दलहरूप्रति छाएको वितृष्णाले गर्दा स्वतन्त्र उम्मेदवारहरूको बिगबिगी पनि चारैतिर देखिएको छ। आज यिनै सन्दर्भमा हामी कुरा गर्छौँ। यिनै सन्दर्भमा कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई। विश्वले स्वागत छ यहाँलाई। धन्यवाद अरुणजी। महामन्त्री भएपछि निकै व्यस्त हुनुभएको छ। पहिलाभन्दा अलिक बढी नै तुलनात्मक रूपले व्यस्तता बढ्नु स्वाभाविक। प्रेसर पनि छ। युवा महामन्त्री भनिएको पार्टीमा त पहिलोचोटि अब हुन त उमेरका हिसाबले तपाईँले अघि अनौपचारिक कुरामा पनि भन्नुभएको थियो, एक किसिमले उमेर त युवा भन्ने नभए पनि तर नयाँ पुस्तान्तरणका कुराहरू गर्दाखेरि चाहिँ नयाँमा आयो भन्ने हुँदा अलिक प्रेसर बढी छ। यसलाई प्रेसरको रूपमा त बिल्कुलै लिइएको छैन, किनभने मेरो उमेरमा या गगन थापाको उमेरमा पुग्दै गर्दा त पार्टीकी सभापति नै नेपाली कङ्ग्रेसले पाएको समय पनि थियो नि त कुनै बेला, होइन? त्यो कालखण्डमा पनि अहिले त तुलनात्मक रूपले केही नयाँ प्रश्नहरू, समाजमा नयाँ अपेक्षाहरू, आकाङ्क्षाहरू जागृत भएको कालखण्ड होला। तर नेपाल एउटा बाटो लिने क्रममा छ। त्यसकारण त्यस बेलाभन्दा त प्रेसर मान्नुपर्ने भन्दा अलिक बढी जिम्मेवारी बोध, अलिक बढी गम्भीरता लिनुपर्ने, अलिक बढी परिपक्वता राख्नुपर्ने बेला चाहिँ हो। तपाईँ त साहित्य सिनेमा यस्तोमा रुचि भएको मान्छे, त्यतातिर ध्यान दिनु पाइएको छ कि छैन? पछिल्लो पाइएको छ मजाले। अहिले भर्खरै पनि बच्चा सहित गएर चाहिँ मण्डला थिएटरमा म नाटक हेरेर आएँ। खुवालुङ राजा मुकारुङजीको हिजो छाडी अस्ति। फेरि अब पर्सितिर गएर युवराज घिमिरेजीको फेरि शिल्पी थिएटरमा नाटक हेर्न जाँदैछु। बच्चा साथीहरू हिउँको कथा हेर्न जाँदैछु। हलमा राम्रो फिल्म लाग्दै गर्दा पनि जान्छु। गीत सङ्गीतको कुरामा पनि समय दिन्छु। घरमा परिवारलाई समय दिइराख्दै गर्दा साङ्गीतिक माहौलमा पनि समय दिन्छु। त्यसकारण एउटा मान्छेका लागि राजनीति गर्ने मान्छे हो, त्यसकारण बिहानदेखि ननिदाउसम्म राजनीति सोचिरहनुपर्छ, गरिरहनुपर्छ भन्ने होइन। जीवनको अनेक रङमध्ये तपाईँको सिनेमाको इन्ट्रेस्टै क्रममा हामी दोलखामा पनि एकचोटि सँगै बसेका थियौँ लामो समय। त्यहाँ दोलखामा भेट पनि भएको थियो। हो, निश्चय नै, धेरै अगाडि। अब यो राजनीतिकै कुरा गर्दाखेरि अब जसरी भन्नु पनि प्रेसरको कुरा, उसको कुरा, जसरी पुस्तान्तरणका कुराहरू जसरी तपाईँले उठाइरहनु भएको छ लगातार पार्टीमा। अहिले पछिल्लो समय उदाहरण पनि बनेको छ कि जसरी नेपाली कङ्ग्रेसमा एउटा नयाँ नेतृत्व आयो महामन्त्रीको रूपमा, अन्यमा आउन सकेन भन्ने खालको लगातार कुराहरू हुन्छ। नेपाली कङ्ग्रेसभित्र अब यो जुन चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट इलेक्सन भयो त्यसको एउटा सहयोगी भूमिका त भयो होला, तर आम पार्टी कार्यकर्ताको चाहिँ मुड चाहिँ के छ त? अब पुरानो नेतृत्व अब भयो, नयाँ चाहिँ चाहियो, अहिले अलिकति परिवर्तन चाहियो, या पहिला त त्यत्रो राजनीतिको लिगेसी, त्यत्रो योगदान गरेका, लोकतन्त्र ल्याउन, प्रजातन्त्र ल्याउन, गणतन्त्र ल्याउन चाहिँ भूमिका खेलेकाहरू भन्ने चाहिँ सधैँ रहिरहन्थ्यो नि, त्यो अलिकति परिवर्तन भयो पछिल्लो समय? अब यस्तो छ, यसमा चाहिँ दुईटै कुरा छ। एउटा चाहिँ के हो भने योगदानको कुरो। यो कालखण्डमा मैले पार्टीको यो जिम्मेवारीमा समाजका लागि, पार्टीका लागि यो योगदान गरेको छु, त्यसकारण म अगाडि बढ्नुपर्छ भन्ने एउटा कुरो। अर्को चाहिँ के छ भने योगदान मात्रै होइन, योग्यता, अहिलेको समय परिस्थिति, विषयगत विज्ञता बमोजिम लिएर जानुपर्छ भन्ने कुरो दोस्रो। तेस्रो चाहिँ के हो भने योगदानको कुरालाई पनि घाँसेर जाने, योग्यताको कुरालाई पनि घाँसेर जाने, अघिल्लो पुस्ताको अनुभवलाई पनि लिएर जाने, पछिल्लो पुस्ताको ऊर्जालाई पनि संयोजन गरेर जाने भन्ने कुरा हो। अब पुस्तान्तरण भन्ने कुरा चाहिँ कस्तो छ भने सामान्यतः मैले कहिले पनि बोल्दै गर्दा अब पुस्तान्तरण हुनु पर्यो भन्दिनँ। पुस्तान्तरण मुख्य कुरा होइन, रूपान्तरण मुख्य कुरा हो। तपाईँ कुन पुस्ताले नेतृत्व गरिरहेछ दोस्रो कुरा हो। नेतृत्व चाहिँ युवा पुस्तामा आयो, तर रूपान्तरण भएन भने फेरि पुस्तान्तरण मात्रै त पुग्दैन। सोच नयाँ हुनलाई युवा नै भइरहनुपर्छ भन्ने पनि छ। त्यसकारणले मैले पहिला पनि भन्थेँ एज होइन एजेन्डाको कुरा भनेर। तर मैले त्यो भनिरहँदै गर्दा कतिपयलाई चाहिँ होइन
पाकाको डिफेन्समा आयो भन्ने हो। न त्यो पाकाको डिफेन्समा हो, न त्यो युवाको वकालत हो। वकालत के हो भन्दाखेरि भने समाज अथवा राजनीतिक दल या कुनै राष्ट्र अगाडि बढ्ने भनेको त आइडियोलोजीको कुरा आफ्नो ठाउँमा छ, तर आइडियोलोजी कहीँ किनारामा बसेको छ। दलहरूको बिचको साझा एजेन्डाहरूमा चाहिँ बहस छ समाजको। भनेपछि त्यो एजेन्डामा चाहिँ अलिकति अग्रसरता राख्ने, केही फरक कुराहरू ल्याउने कुराको र त्यसलाई नेतृत्व गरेर जान्छु भन्ने कुरासँगै चाहिँ तपाईँको रूपान्तरण भएर जान्छ। र त्यो कुरा हुँदै गर्दाखेरि पुस्तान्तरण कुरा त्यो स्वाभाविक रूपमा हो। त्यसलाई बोलेर भन्ने भन्दा नि अभ्यासबाटै गर्दै अगाडि जाने। तर जबरजस्ती चाहिँ पुस्ता नयाँ ल्याउनुपर्छ, युवा ल्याउनुपर्छ भने बिना सोचका बिना उसका पनि त अब युवामा पनि नयाँ सोच नहुन सक्छ, पुरानो पुस्तामा नयाँ सोच हुनसक्छ। जस्तै अमेरिकाको इलेक्सन लड्दा बर्नी स्यान्डर्सको कुराहरू थिए होइन, उहाँ चाहिँ त्यति बुढो हुँदा पनि नयाँ सोचको कुराहरू ल्याइरहनु भएको थियो। त्यस्ता कुराहरू त हुन्छ नि त होइन। हामी जसरी चाहिँ भन्छौँ कि नयाँ पुस्ता युवा, त्यो भन्दा पनि सोच चाहिँ नयाँ हुनु पऱ्यो र देशलाई अगाडि बढाउन जुन चाहिँ नयाँ दृष्टिकोण सहितको आउनु पऱ्यो भन्ने नै होइन र? हो, तपाईँको अघि भने जस्तै एजेन्डाकै कुरा किन हो भने उमेरको मात्रै कुरा हुँदो हो त भारतमा एकातर्फ प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा नरेन्द्र मोदी हुँदै गर्दा अर्कोतर्फ क्यान्डिडेटको रूपमा त राहुल गान्धी हुनुहुन्थ्यो। यदि तपाईँ एजलाई मात्रै जानुहुन्थ्यो भने त कहाँ जानुहुन्थ्यो भन्दा त राहुल गान्धीतिर जान्थ्यो होला। तर किन मोदीतर्फ गयो त भन्दा एज मात्रै हेरिएन, समाजले तत्कालीन सन्दर्भमा लिडरसिप गरेर जाने एजेन्डा र त्यो डाइनामिक लिडरसिप पनि हेऱ्यो। अब अमेरिकामा ट्रम्प बुढो हुनुहुन्थ्यो, ठिक छ, तर ट्रम्पभन्दा अझै बुढोले जित्नुभयो फेरि अमेरिकामा बाइडेनले। भनेपछि त तपाईँको त ट्रम्प त बाइडेनको छेउमा त युवा हुनुहुन्थ्यो त्यस हिसाबले 2 वर्षको। त्यस कारणले गर्दाखेरि समाजको विकास क्रममा अगाडि जाँदै गर्दाखेरि मुख्य कुरो समाज केले ड्राइभ गरिन्छ भन्ने कुरा। दुईवटा कुरो निश्चित हुन्छ नि, परिवर्तन र मृत्यु भनेको निश्चित छ, भइरहन्छ, अनिवार्य छ दुनियाँमा। दुईवटा कुरा, एक समाज प्रगतिशील नै छ, अगाडि नै बढिरहन्छ। एउटा मृत्यु निश्चित छ, अर्को परिवर्तन निश्चित छ, बाँकी सबै कुरो अनिश्चित छ। झन् तपाईँको के हो भने त्यो दुईवटा कुरा मध्येको हामीले मृत्यु शून्यतामा सकिने भयो, परिवर्तन तपाईँको जीवन्ततामा चलिरहने भयो। त्यहाँदेखि त्यो जीवन्तता चाहिँ प्रधान कुरा हो। त्यसको अन्तर्वस्तु, त्यसको चाहिँ समयलाई हेर्ने दृष्टिकोण, बदलिएका समाजमा आएका नवीन प्रश्नहरूलाई एन्सर गर्ने तरिका, आफूलाई रूपान्तरण गर्ने विषय, त्यो कुरा चाहिँ प्रधान कुरा हो, जसलाई चाहिँ तपाईँको परिवर्तन भन्नु समग्रतामा। या ठुला ठुला परिवर्तनहरू हामीले यो देशमा सम्भव बनाएका छौँ नि, अब सानो सानो रूपान्तरणहरूलाई सम्बोधन गरौँ, त्यो अर्को कुरा। अब जसरी हेर्दै गर्दा एउटा जुन पुस्ता थियो हामीले कुरा गऱ्यौँ अघि, जुन चाहिँ मैले चाहिँ लोकतन्त्रलाई ल्याएँ, मैले चाहिँ गणतन्त्र ल्याउनलाई सहयोग गरेँ भने उनीहरूले चाहिँ मैले यत्रो योगदान गरेको छु, अब चाहिँ मैले फल खानु पर्यो भन्ने चाहिँ जुन चाहिँ मानसिकता देखिन्छ। त्यो भन्दा नि मैले यो योगदान गरेँ, यहाँसम्म पुर्याएँ, अब भावी पुस्ता या जे भनौँ नयाँले चाहिँ अगाडि लागोस् भन्ने चाहिँ त्यो चाहिँ हाम्रो राजनीतिमा कहिले पनि देखिएन। अब कतिपय बेला चाहिँ त्यो खालको दृष्टान्त नभएको भन्ने होइन होइन। जस्तो अब बिपी कोइराला 36 सालको जन्म सङ्ग्रहको बेलामा त भौतिक रूपमा पनि क्रियाशील हुनुहुन्थ्यो, शारीरिक रूपमा त उहाँ राणाशासकै कालमा जेल बस्दैखेरि 32 वर्षको उमेरमै क्यान्सर लाग्यो होइन। तर बिपी कोइराला 36 सालको बेलामा त आकाङ्क्षा पनि थियो होला प्रधानमन्त्री बन्ने, ऊर्जा पनि थियो, देशमा एकदम बहुदलको लागि वातावरण बन्दै थियो, बिपीप्रति एउटा भरोसा थियो। तर बिपीले जनकपुरको सभामा बोल्दै गर्दा के भन्नुभयो भने परशुनारायणजी अहिले भर्खर बोलिसक्नुभयो, भावी प्रधानमन्त्रीजीले बोलिसक्नु भएको छ, मैले धेरै कुरा नर, अर्थात् भावी प्रधानमन्त्री भनेर उहाँले परशुनारायण चौधरीलाई सम्बोधन गर्नुभयो। बिपी कोइरालाको चाबेलबाट मलामी जाँदै गर्दाखेरि तत्कालीन काठमाडौँको जनसङ्ख्यामा झन्डै 2 लाख मानिस गए भनेर भनिन्छ। तर बिपी कोइराला जाँदै गर्दा न प्रधानमन्त्री पद लिएर जानुभयो, साथमा थियो, न बिपी कोइरालासँग नेपाली काङ्ग्रेस पार्टीको सभापति साथमा थियो। त्यसबेला कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराईलाई उहाँले बनाइसक्नु भएको थियो होइन। हामी कहाँ विगतको दृष्टान्त नभएको होइन। गणेश मानजीले 60 वर्ष लामो राजनीति गर्नुभयो, आयो प्रधानमन्त्रीको पद, तर उहाँले विनम्रतापूर्वक भन्नुभयो म खान्न, म बन्दिनँ प्रधानमन्त्री होइन, मलाई प्रधानमन्त्रीको कुर्सीमा होइन जनताको हृदयमा स्थान चाहियो। तर त्यो लिगेसी त अहिलेको कङ्ग्रेसैमा पनि देखिएन नि अहिले पछिल्लो समय। अब यसो हो, तपाईँको के हो भने सबै कुरा सबै नेतृत्वसँग खोजिन्छ भेटिन्छ भन्ने होइन। बिपीले त्यो विचारको एउटा सन्दर्भमा दिएर जानुभयो होला, तर बिपी जाँदै गर्दा फेरि 46 को परिवर्तन भइसकेको थिएन। बिपी गइसकेपछि अब के होला भन्ने थियो, बिपी गइसकेपछि लोकतान्त्रिक आन्दोलनै सकिएला भन्ने पनि थियो, बिपीसँगै काङ्ग्रेस सकिएला भन्ने पनि थियो। तर बिपीको निधन भएको चाहिँ दशक पुग्नुभन्दा अगाडि 7 वर्ष जति पुग्दै गर्दाखेरि फेरि गणेश मानजीको नेतृत्वमा बिपीको विचार बमोजिम फेरि नेपालमा रूपान्तरण भयो। तर त्यो अघिल्लो नेतृत्वबाट हरेक पछिल्लो नेतृत्वले केही टास्क पाइरहेको हुन्छ, केही जिम्मेवारीहरू पाइरहेको हुन्छ। त्यसकारण तपाईँको चाहिँ कहिले चाहिँ त्यागको कुरा, कहिले चाहिँ नेतृत्व गरेर जाने कुरा, कहिले चाहिँ त्यसलाई सफलतामा पुर्याउने कुरा, कहिले मुद्दाको रूपमा जीवित राख्ने कुरा। मुद्दाको रूपमा बिपीले जीवित राख्नुभयो,
त्यसैले नै हामी त्यो कुरालाई पछिल्लो पुस्ताहरूले गर्दै जानु भएको अवस्था छ, गर्दै गइरहेको अवस्था छ। त्यसकारण यो सबै कुरा चाहिँ के हो भने समय समय कि बातै भन्ने हुन्छ नि। तर यो नेतृत्व भने चाहिँ कस्तो रहेछ भने कस्तो जस्तो भने जस्तै उसले देला र म लिउँला भनेर पर्खेर बस्नुभन्दा आफै नै इन्टरभेन गरेर चाहिँ म सक्षम छु, म नेतृत्व गर्छु भन्ने चाहिँ व्यवहारले देखाउँदै लगेर चाहिँ आफै आउने जस्तो स्थिति हुँदो रहेछ नि, हुन्छ होला नि। लोकतन्त्रमा के हो भने लोकतन्त्र नै केका लागि भन्दा नेतृत्वले कसलाई चाह्यो त्यो त्यसको पछिल्तिर त्यो फ्याक्टर महत्त्वपूर्ण हुन्छ नै कि नेतृत्वले धेरै सोचेर अबको समयमा अबको बेलामा यी योग्य होलान्, यिनले ठिक ढङ्गले चल्लान् भनेर सोच्ने एउटा कुरो हुन्छ। तर त्यो कुरा फेरि जनताको नजरमा परख गर्नु पर्यो होइन। नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदै गर्दा तपाईँले हेर्नुभयो नि, काङ्ग्रेसको सभापति शेरबहादुर देउवा निर्वाचित भन्नुभयो, तर प्रधानमन्त्री हुनुहुन्थ्यो, तर एकचोटिको चरण निर्वाचनले पुगेन के। व्यवस्था के थियो भन्दा 50% कटाउनुपर्छ, बढी भोट त ल्याउनु भएकै थियो नि पहिलो चरणमै, तर फेरि के भनिएन भन्दा प्रधानमन्त्री हो बढी भोट ल्याउनु भएकै छ उहाँलाई भइहाल्नु त भन्ने कुरो भएन। फेरि पनि तपाईँको मतदाताले के दोस्रो चरणमा 50% चाहिँ कटाएको हुनुपर्छ भनेर, त्यही कुरो तपाईँले नेकपा एमालेको अधिवेशन हुँदै गर्दा त देख्नु भएन होइन। त्यसकारण के हो भने पार्टीको अधिवेशनहरू हुने अथवा चाहिँ नेतृत्वहरू चयन हुने भन्दै गर्दाखेरि नेतृत्वले चाहेको एउटा कुरा छ, सँगैमा जनताले अस्वीकृत गर्न सक्छन्। विश्वप्रकाशहरूलाई तलको पार्टीको प्रतिनिधिहरूले चयन गरेर ल्याउनु भयो आज, भोलि विश्वप्रकाशहरूलाई फेरि भोलि पार्टीकै प्रतिनिधिहरूले तिम्रो भयो पुग्यो भन्न। तर त्यो दोस्रो चरणमा चुनाव गइरहँदा तपाईँले उसको कुरा गर्नुभयो, दोस्रो चरणमा चुनाव गएर दोस्रो चरणमा जसरी चाहिँ समीकरणहरू बनेर आउने स्थिति भयो त्यहाँ त स्वार्थ हाबी भयो भन्छ नि तपाईँ। अब त्यो चाहिँ यस्तो हो, प्रतिस्पर्धी उम्मेदवारहरूले हामीभन्दा बढी मत ल्याएको छ। डेमोक्रेसीमा त सामान्यतया हामी कहाँ विशिष्ट व्यवस्था छ। नेपालकै राजनीतिक दलमा हेर्नु न, कुन दलमा त्यो खालको व्यवस्था छ 50 बढी ल्याएर पनि जित्न नपाउने, बढी ल्याएर मात्रै हुन्न फर्स्ट पोजिसनको लागि, चाहे जिल्ला सभापति भन्नुहोस्, चाहे तपाईँको प्रदेशको सभापति, चाहे केन्द्रीय सभापति होइन। प्रदेश 2-3मै पनि दोस्रो चरणको चुनाव भयो, केन्द्रमा दोस्रो चरणको चुनाव भयो, अघिल्लो पटक पनि दोस्रो चरणको चुनाव भयो। म्हणजे प्रतिस्पर्धीहरूले आखिरी बढी मत ल्याएर जित्ने त संसारभरि छ। जतिजना चाहिँ उम्मेदवार हुनुहुन्छ, उम्मेदवार भएको मान्छे मध्ये बढी ल्याउनेले जित्ने भन्ने कुरो डेमोक्रेसीको एउटा मान्यता छ। त्यसकारण बढी मत चाहिँ फलानाले ल्याउनु भएको, झन् बढी मत पहिलो चरणमा एक्लै लड्दै गर्दा ल्याएको मान्छेलाई सबै मिलेर चाहिँ कम मत ल्याउने बनाउनु भन्दा त्यो लोकतान्त्रिक चाहिँ आदेशलाई मानौँ भन्ने खालको अरू उम्मेदवारले सोच्दै गर्दाखेरि त्यसलाई अनडेमोक्रेटिक पनि मान्नु भएन। तर त्यसमा त कुनै स्वार्थ जोडिएको छ, त्यो पछि प्रतिबिम्बित भयो पनि भन्छन् भन्ने त एउटा आम बुझाइ छ नि त। त्यो चाहिँ के हो भने आफ्नो बुझाइको कुरा हो होइन, किनभने जुन कुरो तथ्यमा आधारित छैन त्यसमा आधारित भएर मैले टिप्पणी गर्नु हुँदैन। मात्रै के हो भन्दाखेरि भने पहिलो चरणमै पनि त त्यसो भए त स्वार्थको कारण कोही लाग्यो भन्न पाइन्छ होइन। लाइक माइन्ड आफूलाई को उपयुक्त लागेको छ पहिलो चरणमा कोही त्यहाँ लाग्ला, कोही दोस्रो चरणमा मैले उपयुक्त सोचेको भनेर लाग्ला, तर त्यो डेमोक्रेटिक राइट हो। कम्तीमा तपाईँले यति मात्रै चाहिँ सोचौँ न, अहिले खास गरी ठुला राजनीतिक दलको अधिवेशन हुँदै गर्दा रातको 12 बजे पनि जाडोमा चिसोमा उभिएर कुन दलको सभापतिले म सभापति पदमा निर्वाचित हुन चाहन्छु भनेर ऊ दूर दराजको ताप्लेजुङदेखि तपाईँको दार्चुलासम्म आएको प्रतिनिधिको अगाडि उभिएर विनम्रतापूर्वक मत मागेर उभियो भन्दा त त्यो त काङ्ग्रेसको हो नि। त्यसकारण त्यो कुरालाई चाहिँ केन्द्रमा राखेर निकै दबाब चाहिँ देखियो वर्तमान सभापति र प्रधानमन्त्रीसम्म भइरहँदा पनि त्यति सहिलो छैन भन्ने दबाब त देखियो। हो होइन, दबाबको कुरो होइन, त्यो लोकतान्त्रिक प्रक्रिया हो। सभापतिलाई विदाई गर्न सक्थ्यो नि त, प्रधानमन्त्री हुनुहुन्छ उहाँ त्यसकारण जिताउनुपर्छ भन्ने त थिएन, प्रधानमन्त्री हुनुहुन्छ त्यसकारण मात्रै मत दिने भन्ने त होइन। प्रधानमन्त्री भए पनि उहाँले दोस्रो चरण पनि रातको 12 बजे पनि मतदाताको मन जित्नलाई उभिनु भयो। तर त्यति हुँदै गर्दा पनि जस्तो लोकतान्त्रिक प्रक्रिया भन्दै गर्दा पनि पार्टीभित्र त गुट बनाएरै प्यानल बनाएरै त चुनाव लड्ने। तपाईँ त हुनुहुन्थेन प्यानलमा कुनै पनि टेम्पो प्यानल मध्येमा होइन, पार्टी त प्यानलै बनाएर चुनाव लडे होइन। एउटा पार्टीभित्र पनि त एउटा हरेक व्यक्ति त एउटै विचारधारा एउटै सिद्धान्तको, पार्टी भनेपछि एउटै विचारधारा सिद्धान्त हुन्छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई चाहिँ आफ्नो आइडिया होला होइन। त्यो हुँदाहुँदै पनि अनि पार्टीभित्र पनि गुट हुनुपर्ने अवस्था चाहिँ किन हुन्छ? अब तपाईँले छान्नु पऱ्यो भने यसो सोचेर हेर्नु न, कुनै पार्टीको सभापतिले नारायणघाटमा होटलमा बसेर एउटा लिस्ट पठाइदिनु भयो र उहाँहरूलाई मात्रै मत हाल्नु भन्नुभयो, अथवा चाहिँ अर्को सूची पनि के पठाइयो भने नि फलानाहरूलाई भोट नहाल्नु भनेर पनि लिस्ट बाँडियो, तपाईँले सुन्नुभयो। मैले त्यो पार्टीको नाम नभनौँ, त्यही कालखण्डमा भएको। तर नेपाली काङ्ग्रेस पार्टीमा हामीभित्र पनि प्यानलहरू भयो त, तर फलानालाई भोट नहाल्नु भन्ने खालको सूची त बाँड्न सकिएन, कसैले बाँड्नु भएन। झन् तपाईँ के भने चाहिँ लोकतान्त्रिक पद्धतिमा तपाईँको फरक विचार, म उहाँलाई समर्थन गर्दिनँ, म उहाँभन्दा फरक उभिन्छु, म उहाँसँग प्रतिस्पर्धा गर्न चाहन्छु
भनेर कसैले आउने कुरोलाई त तपाईँको अधिवेशनको बेलामा हुने कुरोलाई त स्वाभाविक मान्नुपर्छ। किनभने तपाईँको लोकतान्त्रिक दलको प्रतिस्पर्धा हो, लोकतान्त्रिक दलको अभ्यास हो, लोकतान्त्रिक दलभित्र फरक विचारहरू, फरक प्रश्नहरू यी जीवन्त हुनुपर्छ। सदैव त्यो रहिरह्यो अधिवेशन सकिएपछि अब कमिटी प्रणाली हो। अब मेरो लागि के हो भन्दाखेरि भने कुन गुटबाट जित्नु भयो दोस्रो कुरा। मैले पनि हिजो प्रकाश मान सिंहको नेतृत्वमा लडेको हुँ। म एकदम विचार समूहविहीन भएर उभिएको त होइन, म पनि फरक रूपमा उभिएको हुँ। तर मेरो लागि अहिले प्रधान कुरा के हो त भन्दा काङ्ग्रेसमा कुन विचार समूहले बढी सङ्ख्या जितेको छ, कसले कम सङ्ख्या जितेको छ, को विजयी बन्नुभयो, को विजयी बन्नु भएन, मेरो लागि मुख्य विचार समूह भन्दा नि को नेतालाई मान्ने भन्ने होला नि त्यो हैन। को विचार समूहको त नेतृत्व भन्ने कुरा त स्वाभाविक रूपमा एउटा विचार समूह हुँदै गर्दा नेतृत्व हुन्छ। तर मेरो कर्तव्य के छ त महामन्त्रीको रूपमा भन्दाखेरि भने म चाहिँ अमुक विचार समूहको कुनै नेतृत्वले केही कुरो भन्नुभयो त्यसकारण उहाँले बिल्कुल सही भन्नुभयो, माथिदेखि तलसम्म भन्नुपर्छ त्यो पनि होइन। कसैको आलोचना गर्नुपर्छ भन्दै गर्दा मैले महाधिवेशन केन्द्रीय समितिको बैठकमै पार्टीका आदरणीय सभापतिको सामुन्ने वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि अर्का नेता शेखर कोइराला, अरू सभापतिका उम्मेदवारहरू प्रकाश मान सिंह हुनुहुन्थ्यो, विमलेन्द्र निधि, सबैका सामुन्ने नै मैले भने कि हामी राजनीतिमा यस्तो पनि विसङ्गत चरित्रलाई नेतृत्व नगरौँ कि कसैलाई प्रशंसा गरिरहँदै गर्दाखेरि घन्टी बजाएर ओम जय जगदीश हरे भन्ने जस्तो खालको पनि नगरौँ प्रशंसा गर्दा, अनि कसैलाई आलोचना गरौँ तर आलोचना गर्दै गर्दा यसरी पनि प्रहार नगरौँ, यसरी पनि नगरौँ प्रहार कि त्यसलाई डन्डा गानेको अनुभूति होस्। झन् मैले भने के भने वस्तुगत भएर हेर्नुपर्छ। सभापतिको चाहे काङ्ग्रेसको सभापति चाहे एमालेभित्र एमालेका सभापति अध्यक्षको होस्, अहिले कङ्ग्रेसभित्र चाहिँ त्यो वस्तुगत हेर्ने परिपाटी छ जस्तो लाग्छ तपाईँलाई? निश्चय नै त्यो परिपाटीकै कारण त कतिपय विषयहरूमा विमतिको बिचमा सहमति भन्छ। तर गुटगत भेलाहरू भइरहेछन् होइन, कसैले चाहिँ मेरो बालबटारमा जस्तो ठाउँ छैन त्यसैले पार्टी प्लेसमा गर्नु पर्यो भन्ने अवस्था छ, कसैले फोन उठाउनु भन्ने अवस्था छ भने त्यो खालको अवस्था पार्टीभित्र त्यो पनि सार्वजनिक रूपमा बाहिर आउनु भनेको त अब यस्तो पनि हो। नेपाली काङ्ग्रेस पार्टीको यसलाई सौन्दर्य भन्नुहोस् या नेपाली काङ्ग्रेस पार्टीको कमजोरी भन्नुहोस्, जुन फ्लेक्सिबिलिटी छ, लचकता छ। अब तपाईँलाई कुनै कुरा चित्त बुझेन र तपाईँले चाहिँ मनमा राखी छोड्नुभयो भने त्यसले चाहिँ तपाईँलाई सहज बनाउँछ कि तपाईँले भनेको कुरालाई शालीनतापूर्वक व्यक्त गर्नुभयो तर तपाईँले व्यक्त गर्नलाई तपाईँभित्र धेरै आवेग आएको छ तर तपाईँले आवेगसँगै व्यक्त गर्दै गर्दा शालीनता राख्नु भएन, विनम्रता राख्नु भएन, आक्रोश मात्रै जस्तो भयो भने त्यसको पनि अर्थ छैन। त्यस कारण के हुन्छ भने लोकतन्त्रमा प्रश्न भएन, लोकतन्त्रमा बहस भएन, लोकतन्त्रमा अलिकति नोकझोक पनि भएन भने त्यो लोकतन्त्रै हुँदैन, जीवन्तता नै हुँदैन। तर कसरी पनि हुनु हुँदैन भन्दा जसरी कि कम्युनिस्ट पार्टीहरूको चाहिँ हामी पनि विभाजित एकपटक भयौँ, नेपाली काङ्ग्रेस विभाजित नभएको होइन। नेपाली काङ्ग्रेस जन्मिँदैखेरि दुईवटा राजनीतिक दलहरू जोडेर जन्मिएको, नेपाली काङ्ग्रेस बन्नु पूर्व दुईवटा दलहरूको एकताबाट नेपाली काङ्ग्रेस बनेको 6 सालमा। र नेपाली काङ्ग्रेस पार्टीको लचकता के छ भन्दाखेरि भने यी सबै कुराहरूलाई हामी पार्टीको सभापतिको सामुन्ने यसरी अघिल्तिर उभिएर कि सभापतिज्यू अब तपाईँले यो गरेको मिलेन, सभापतिज्यू यो तपाईँको अब छोड्ने बेला भयो, अथवा सभापतिज्यू प्रधानमन्त्रीको अरू पनि विकल्प छन् हामी भन्छौँ नि त्यो। त त्यो भन्ने लचक्तै त नेपाली काङ्ग्रेस पार्टीको सौन्दर्य, जुन कुरो चाहिँ अरू दलले पनि भन्ने गर्दा स्वीकारेको अवस्था देखिँदैन नि त होइन, आलोचना त प्रशस्त भएर आउँछ होइन, बिल्कुलै होइन। नेपाली काङ्ग्रेस पार्टीको तपाईँले पनि बेलामा भन्नु पर्यो सभापतिको आलोचना गर्न पाउने स्थिति हुन्छ र भनेर चाहिँ बाहिर सार्वजनिक बोल्नु पनि पर्यो। त्यस्तो छैन, हामी सभापतिको आलोचना गर्ने भन्ने नाममा जतिखेर जहाँ जे विषयमा पनि सबै कुराको दोष सभापतिलाई हो भन्दैनौँ होइन। टेलिभिजनको अगाडि क्यामेराको अगाडि गएर बिग्रे जति सबै शेरबहादुर देउवाको हो, सभापतिको दोष हो, महामन्त्रीहरू हामी दोषमुक्त छौँ हामी भन्दैनौँ। तर हामीले कमजोरीलाई कुन कुरोलाई सार्वजनिक रूपमा भन्ने, कुन कुरोलाई केन्द्रीय समितिको बैठकमा भन्ने, केन्द्रीय समितिको बैठकमा भनिएका कुरा पनि बाहिर आउँछन् त्यो अलग कुरा हो। अथवा बालुवाटारमा सभापति र महामन्त्रीहरूको बिचमा छलफल हुन्छन्, ती छलफलहरूमा कतिपय घनीभूत कुराहरू हुन्छन्, त्यहाँ भन्नुपर्ने मर्यादा हुन्छ, कतिपय कुनै केन्द्रीय समितिभित्र भन्ने हुन्छ, तर कहिले सार्वजनिक बाहिर आइरहेको हुन्छ नि ती कुरा पनि तपाईँले। अलिकति हाम्रो समाज अलिक पारदर्शी पनि छ, यो हाम्रो समाजको एउटा सौन्दर्य पनि हो। पारदर्शी छ या आफूले अनसिक्योर फिल गरेर चाहिँ त्यो कुराहरू बाहिर ल्याउँछन्? होइन, यसो हो, केन्द्रीय कार्य समितिको अब 150 जनाको बिचमा बैठक हुँदै गर्दाखेरि त्यहाँ भएका विषयवस्तुहरू चाहिँ एकदमै गोपनीय रूपमै रहन्छन् भन्ने पनि होइन। तर हामी भित्र बोल्दै गर्दा चाहिँ फेरि मर्यादा राखेर बोल्छौँ अथवा तथ्यहीन ढङ्गले बोल्छौँ त्यो पनि होइन नि। तर अब मर्यादित ढङ्गले बोल्ने हो। त्यो हुँदाहुँदै पनि जस्तै कहिलेकाहीँ चाहिँ वर्षौँसम्म चाहिँ एउटा विभाजन छैन, बोल्न पाइन्छ भन्दा वर्षौँसम्म समितिहरू पनि बन्न नसक्ने अवस्था होइन। तपाईँहरूको विगतको शेरबहादुर देउवाकै कार्यकाल त कतिपय समिति बन्दै नबनिसक्यो होइन। त्यो अवस्था त सौहार्दपूर्ण त होइन पार्टीभित्रको होइन। अघिल्लो कार्यकालमा पनि समितिहरू बन्दै नबनिसक्यो भनेर पनि भन्नुहुन्न, त्यो होइन। अघिल्लो कार्यकालमा ढिलो भन्यो होइन, त्यो बेलामा चाहिँ
4 वर्षको कार्य समितिको समयावधि थियो, अन्तिम 1 वर्षमा चाहिँ भयो होइन। म आफै प्रचार विभागको प्रमुख थिएँ त्यस बेला भनेपछि त समिति बनेको कारण म विभागको प्रमुख थिएँ होइन। तपाईँको त्यसले गर्दाखेरि अब अहिले चाहिँ के हो भने अलि चाँडो बनाएर पहिला जस्तो चाहिँ सबै चुनावहरू सकिएपछि बनाए जस्तो होइन, चुनावलाई सामना गर्ने गरी बनाउनुपर्छ भनेर। विधानभन्दा पनि बाहिर गएर त्यति ढिलो गरिएको थियो नि त त्यो बेला त। त्यस बेला यस्तो हो, दुईवटा कुरा हुन्छ। एउटा विधानले निर्दिष्ट गरेको यो कामहरू यो समयमा गर्ने भन्ने हुन्छ, त्यो चाहिँ हामीलाई काम गर्ने कुराको तदारुकताका लागि विधानले निर्देशित गरेको हुन्छ। कतिपय विषयवस्तुहरू कस्तो हुन्छन् भने विधानले सोचिरहेको भन्दा पनि सामाजिक राष्ट्रिय विषयवस्तुहरूमा पार्टीको केन्द्रित हुँदै गर्दाखेरि त्यो कतिपय कुराहरूको कार्यान्वयनमा ढिलाइ भएको हुनसक्छ। जस्तो कि नेपाली काङ्ग्रेसको विधानले भनेको केही कुराहरू कार्यान्वयन गर्ने कुरामा हामी निर्वाचन सकिने के अरे पार्टीको महाधिवेशन सकिने बित्तिकै राष्ट्रिय राजनीतिमा बढी केन्द्रित भयौँ, संसदतर्फ बढी केन्द्रित पार्टी भयो, एमसिसी लगायतको परियोजनाहरूको बारेमा। त्यसको सकिने बित्तिकै फेरि राष्ट्रिय निर्वाचन गाउँतिर केन्द्रित भयौँ, स्थानीय निर्वाचनको तयारीमा। राष्ट्रिय रूपमा स्थानीय निर्वाचन गराउनु पर्ने जिम्मेवारी, गाउँ गएर फेरि स्थानीय निर्वाचन जित्नुपर्ने जिम्मेवारी। त्यो हुँदै गर्दाखेरि स्वाभाविक रूपमा त्यसले के भयो भने कतिपय कुराहरू पार्टीको कार्यान्वयनको कुरामा कमजोरी भएका छन्, ढिलाइ भएका छन्, त्यसलाई अब कार्यान्वयन गर्ने क्रममा हामी त्यसलाई चाहिँ त्यो गुटगत भेलाहरूले सहयोग गर्छ त त्यसलाई चाहिँ होइन। यसो हो, त्यसले असहयोग पनि गर्छ भन्ने होइन। लोकतन्त्रमा चाहिँ के हो भने फरक विचार राख्ने साथीहरूले पार्टीको केन्द्रीय कार्यालयमा बसेर फरक विचार राख्नुभयो या पार्टी प्यालेसमा गएर फरक विचार राख्नुभयो, त्यो मुख्य कुरा होइन। मुख्य कुरा के हो भने तपाईँको के विचार राख्नुभयो भन्ने हो। यो सुन्दर हो, हामीले भनेका छौँ, अर्का महामन्त्रीजीले संयोजन पनि गर्नुहुन्छ कि फरक विचार समूहको भेला गर्नु पर्यो भने डाक्टर शेखर कोइरालाले पार्टीकै केन्द्रीय कार्यालयमा आयोजना गर्न सक्नुहुन्छ। हामीसँग हल छ, हामीसँग व्यवस्थापन छ, त्यहीँनिर सबै व्यवस्थापन गर्न सकिन्छ। तर पार्टीको केन्द्रीय कार्यालयमा गर्ने बित्तिकै भेलाले चाहिँ अब केही प्रश्न उठाएको छैनन् भन्ने हुँदैन, र बाहिर गर्ने बित्तिकै चाहिँ पार्टी प्यालेस मात्रै भन्ने होइन, त्यहाँ केही प्रश्न उठेका छन् भने चाहिँ त्यसलाई हेर्नुपर्छ। के प्रश्न उठेका छन्, के विषयवस्तु छन्, ती कुरालाई कसरी सम्बोधन गरेर जाँदाखेरि हामी वृहत्त रूपमा बलियो भएर जान्छौँ भन्ने कुरालाई चाहिँ केन्द्रमा राखेर हेर्नुपर्छ। पछिल्लो समय हेर्दै गर्दा तपाईँहरू दुईवटा महामन्त्रीको चाहिँ लगभग कुरा मिलेको लगभग गरेर देखिन्छ होइन। जसरी चाहिँ सुरुमा सोचिएको थियो दुईवटा चाहिँ महत्त्वाकाङ्क्षाले दुईवटाले एकअर्काका प्रति चाहिँ एकअर्काप्रति त्यति सौहार्द नहोला, दुईवटाको महत्त्वाकाङ्क्षा त्यहाँ टक्राउ होला भन्ने जसरी देखिन्थ्यो, त्यसमा चाहिँ अहिले तपाईँहरू दुईवटा महामन्त्रीको चाहिँ मजाले कुरा मिलेको देखिन्छ पछिल्लो समय। अब यसो हो, तपाईँको के हुन्छ भने राजनीतिमा प्रतिस्पर्धा गरिरहँदाखेरि पनि कुरा मिल्दै गर्नु राम्रो हो, र कोही बेला कुरा मिल्दै गर्दाखेरि पनि प्रतिस्पर्धा नगर्ने भन्ने कुरा हुन्न। हाम्रो बिचमा प्रतिस्पर्धा पनि छ, हाम्रो बिचमा सहकारी पनि छ, हाम्रो बिचमा कतिपय विमतिहरू पनि छन्। तर कुन कुरो कुन बेला प्रधान हुनुपर्छ। अहिले नेपाली काङ्ग्रेस पार्टी राष्ट्रिय निर्वाचनतर्फ जाँदै गर्दा नेपाली समाजमा विविध विषयहरूमा भएर एकीकृत रूपमा काङ्ग्रेसमा एउटा उज्यालो खोजी गर्दै गर्दाखेरि काङ्ग्रेसका दुईवटा महामन्त्री दुईतिर फर्के भने त्यो कति पाच्य हुन्छ। किन हामीले एउटै स्वरमा बोल्नु भन्नुको अर्थ हाम्रो बिचमा फरक विचारहरू छैनन्, सबै कुरामा एकता छन् भन्ने नै होइन। दुईवटा मान्छे भइसकेपछि त स्वाभाविक रूपमा दुई खाले दृष्टिकोणहरू हुन्छन् नि। तर कतिपय बेला चाहिँ के हुन्छन् भने ती दुई खाले दृष्टिकोणहरूलाई चाहिँ अन्तर्घुलन गरेर एक खालको दृष्टिकोण बनाएर जाने भन्ने हुन्छ। त्यसैले मेरो अपेक्षा, मेरो आग्रह के छ, आम रूपमा हामीलाई माया गर्ने, शुभेच्छा राख्ने, आलोचना गर्ने, सल्लाह दिने सबैलाई म के भन्छु भने दुईवटा महामन्त्रीले एक स्वर गरेका छन् भनेपछि अब यसरी पनि ढुक्क नहुनुहोस् कि उनीहरू कोही बेला चाहिँ तपाईँको चाहिँ दुईवटा कुरै गर्नेवाला छैनन्। दृष्टिकोणै भएन भने त एउटै कुरो हुन्छ नि। जब हाम्रा बिचमा दृष्टिकोण भयो, मत भिन्नता हुन्छ नि, हामी मनभिन्नता हुन दिन्नौँ, हामी मतभिन्नताका बिचबाट एउटा बाटोमा जान्छौँ। तर यसरी चाहिँ एक रूपता एउटै आवाज एउटै बोली भइरहँदा कुनै न कुनै पक्षले त जसरी प्रतिस्पर्धा नै त हुन्छ भन्नु तपाईँले स्वीकार्नुभयो, प्रतिस्पर्धा हुन्छ, महत्त्वाकाङ्क्षा हुन्छ, कुनै पक्षले अलि बढी लचक हुनुपर्छ नि त होइन, कुनै पक्षले अलि बढी लचक हुनुपर्छ। अहिले चाहिँ को बढी लचक भएको त? अब यसो छ, यसमा लचकताको या रिजिड बनाएको भन्ने कुरै छैन। यसमा त के हो भन्दाखेरि भने अहिलेको बेलामा हामी दुईटै महामन्त्री छौँ, व्यक्तिका रूपमा दुईवटा छौँ, विधानले दिएको अधिकार क्षेत्र दुईटै महामन्त्रीलाई एउटै कुरा छ। हामी दुवैले आफैले संयोजन गरेका छौँ कि हामी फरक फरक यसरी कार्य गर्छौँ भनेर। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयलाई भाइब्रेन्ट बनाउने प्रोसेसमा गएका छौँ। अहिले म यहाँबाट तपाईँसँग संवाद यो चाहिँ टिभी टुडेको कार्यालयबाट म सिधै कहाँ जान्छु भन्दा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय पुग्छु। त्यहाँ साथीहरूलाई सल्लाह गर्ने, छलफल गर्ने टाइमहरू दिएको छ। कुनै बेला म हुन्छु, कुनै बेला गगनजी भन्नुहुन्छ, कुनै बेला दुवैजना हुन्छौँ, कुनै बेला कारणवश हामी दुवैजना फिल्डमा हुन सक्छौँ। तर हाम्रो कर्तव्य के भन्छ भने पार्टी केन्द्रीय कार्यालयलाई भाइब्रेन्ट बनाउने अनि पब्लिकमा पनि पुग्ने कुरालाई पुगिरहने, पार्टीका सहमहामन्त्रीजीहरूसँग संयोजनमा सल्लाहमा रहिरहने, त्यस पछाडि पार्टी सभापतिसँग छलफल संयोजनमा रहिरहने, साथै एउटा प्रदेशसँगको सम्पर्क सम्बन्धलाई पनि राखिरहने र त्यसपछि नेपाली काङ्ग्रेसलाई मूल रूपमा
बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाउनका लागि अघिल्लो पुस्ता र पछिल्लो पुस्ताको बिचमा पनि संयोजन गर्दै जाने यी सबै कर्ममा हाम्रो बिचमा विमति हुनुपर्ने कारण हाम्रो राजनीतिको विरासत, राजनीतिको विगत होइन, इतिहासहरू हेर्दाखेरि चाहिँ कुनै पनि दुईवटा गर्दाखेरि चाहिँ कुनै न कुनै स्वार्थले यिनीहरू बाँधिया छन् या कुनै यिनीहरूले चाहिँ आपसमा डिल गरेका छन् होइन, कुनै लेनदेनका केही कुरा भएको छन् भन्ने नै सधैँ आशंका गरिन्छ नि त होइन। यस्तो हुन्छ तपाईँले के जस्तै अहिले अब तपाईँले चाहिँ जसरी खुला रूपमै भनिसक्नु, धेरैचोटि भनिसक्नु भयो गगन थापा प्रधानमन्त्री किन नबन्ने होइन, तपाईँले आफ्नो लजिक पनि दिनुभयो किनभने उहाँ कतिचोटि चाहिँ सांसद बनिसक्नु भएको छ होइन, उहाँको त्यो अनुभव पनि छ, मन्त्री बनिसक्नु भएको छ, मेरो त्यो अनुभव पनि छैन र सबैले चाहिँ गर्छु भने नयाँ अर्को कसरी आउने हरेकले गरेपछि पार्टीको योगदान छ भन्ने पनि हुँदैन भने जसरी दिइरहनु भएको छ। कतै त्यति भन्दै गर्दा तपाईँहरू बिचमा चाहिँ के त्यस्तो भित्री सहमति या तपाईँ चाहिँ मैले क्याटेगोरिकली सोद्धाखेरि तपाईँ चाहिँ प्रधानमन्त्री म भोलि चाहिँ सभापति भन्ने खालको केही हो कि? बिल्कुलै होइन। तपाईँले चाहिँ मानिलिउँ अहिले हामी पुरानो सिनामङ्गल एरियामा छौँ, बाटोमा आउँदै गर्दा थुप्रै घरहरू छन्, ती सबै घरहरू परिवारहरूका कारण चलेका छन्। कुनै घर चल्दै गर्दाखेरि चाहिँ द्वन्द्व भइसकेर अनि सम्झौताले चलेका हुन्छन् होइन। तपाईँको चाहिँ तिमी र मान्छे 5जना राखेर अब तिमीले यो कुरा मान्ने, तिमीले यो कुरा मान्ने, अबदेखि तिमीले यो नगर्ने, अबदेखि तिमीले यो नगर्ने भन्ने सम्झौताले चलेका हुन्छन्। तर सम्झौताले चलेका घर जति सुन्दर आत्मीय हुन्छन् त्योभन्दा बढी समझदारीले चलेका घरहरू आत्मीय हुन्छन्। जहिले पनि परिवारहरू स्वार्थलाई केन्द्रमा राखेर होइन, प्रेमलाई केन्द्रमा राखेर चल्नु पर्यो। हामी दुई भाइको बिचको चाहिँ के हो भन्दाखेरि भने समुन्नतिलाई केन्द्रमा राखेर, रूपान्तरणलाई केन्द्रमा राखेर, पार्टीको रूपान्तरण, समाजको रूपान्तरण मार्फत हामी समुन्नतिमा राष्ट्रलाई पुर्याउने भन्ने कुरामा हामी समझदारीमा चलेका छौँ नि। झन् हाम्रो बिचमा चाहिँ अब तिमी यो हुने त्यसपछि म यो हुने भनेर कुनै चाहिँ त्यस्तो अहिले हामीले बाँडफाँड गर्नुपर्ने कालखण्ड आइहालेको छ। भर्खर नयाँ मन्त्री भएका छौँ, भर्खर हाम्रो जिम्मेवारी सुरु लङ टर्म एम्बिसन के हुन्छ नि त, भर्खर काम गर्दैछौँ। अब कतिपय भनिदिनुहुन्छ कि अहिले गगनजी चाहिँ के भन्दाखेरि भने प्रधानमन्त्रीको कुरामा अगाडि बढ्ने एटेम्प्ट गर्ने उनले भन्दै गर्दा ओके भक्कप भनेर विश्वप्रकाशले एटेम्प्ट गर्ने कुरा भन्यो भन्दै गर्दा दुईजनाको चाहिँ पक्कै सम्झौता के भएको छ भने आगामी सभापति ए बाबा काङ्ग्रेसको महाधिवेशन आउनु त 4 वर्ष बाँकी छ नि। त्यसैले त्यो परको कुरो राखेर त्यो बेकार बिल्कुल यति होइन। तपाईँ के हो भने त्यसमा पनि मेरो एउटा कुरा के हो भने हामीले विगतमा चाहिँ एकताबद्ध भएर हाम्रो नेताहरूले कयौँ जङ्गारहरू तरेको कुराबाट किन शिक्षित र दीक्षित नहुने? विगतमा द्वन्द्व गरेर एउटा नेतृत्वले अर्को नेतृत्वलाई कमजोर बनाएर र उहाँहरूको पक्षमा उभिएकाले एउटाको प्रशंसा गर्दै गर्दा अर्काको निन्दा गर्ने संस्कृतिलाई किन पालना गरेर जाने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। मिलेर पनि त राजनीतिमा जान सकिन्छ, हामी गर्न सकिन्छ। ममा रहेका कतिपय कमजोरी गगन थापाले पुरा गरिदिन सक्नु होला, गगन थापामा रहेका कतिपय कमजोरी मैले पुरा गर्न सकुँला। महामन्त्रीका रूपमा हामीलाई बनाउँदै गर्दाको अपेक्षा त के हो भने तिमी एक भएर काङ्ग्रेस र रूपान्तरण, समाज र देशको रूपान्तरणमा काम गर भनेको हो नि। हाम्रो हातमा जे जिम्मेवारी दिएको छ सहचालकको, हामी पार्टीको चालकको सिटमा छैनौँ, सभापति हुनुहुन्छ, तर सहचालक त महामन्त्रीहरू हुन्। सहचालकहरूलाई जे जिम्मेवारी दिएको छ त्यो निर्वाह गर्नलाई समझदारीपूर्वक सहचालकको भूमिका निर्वाह गर्ने। तर अब जसरी तपाईँको चाहिँ आफ्नो व्यवहार बिच हेर्दाखेरि विगत हेर्दाखेरि चाहिँ जसरी तपाईँ हार सहज स्वीकार्न सक्ने, जसरी चाहिँ चुनाव हारेपछि राम कार्कीसँग गएर सहज रूपमा त्यो गर्नु, अहिले पछिल्लो समय अरूले पनि गर्न थाले थियो होइन, त्यो बेला तपाईँको निकै चर्चा भयो। अनि त्यस्तै गरी अब अहिले चाहिँ तपाईँलाई आफूले पनि दाबी गर्न सक्ने अवस्था हुँदा सहज छोडेको एउटा त्यागको चाहिँ जसरी गणेश मानको तपाईँ कुरा गर्नुहुन्थ्यो त्यस्तो गरेको भने तपाईँले त्यो कतै आफ्नो त्यागी उ गर्ने आफ्नो एउटा इमेज जुन क्रिएट गर्नुहुन्छ त्यो इमेज तपाईँको त्यो इमेजको कहिले प्रेसर हुन्छ नि मान्छेलाई? त्यस्तो इमेजको प्रेसर केही होइन। तपाईँ के छ भने मैले निर्वाचनमा जाँदै गर्दाखेरि पार्टीभित्रको आन्तरिक निर्वाचनमा पराजित भएको अनुभव पनि छ होइन, र मैले तत्काल चाहिँ के अरे अङ्कमाल गरेर माला लगाएर बधाई दिएर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा म छु भनेको अनुभव पनि छ। मैले जोसँग प्रतिस्पर्धा गरेँ र चाहिँ उपविजेता भएँ होला झापाको सभापति, उहाँलाई नै मैले फेरि दोस्रो पटक सर्वसम्मत गराएको अनुभव पनि छ। 45 सालमा मेची क्याम्पसमा युनिटको सभापति थिएँ, अनिराजुले पुरै सेट जित्दै गर्दा चुनाव अगाडि नै यो चुनाव पनि हामी हार्दैछौँ। तर हारेपछि अघिल्लो पटक जस्तो विगतमा जस्तो नेवी सङ्घले विजयीहरूमाथि आक्रमण गर्ने छैन र यो पटक विजयीहरूलाई माला लगाउने छ। हामी हार्दैछौँ थाहा छ, तर नेवी सङ्घले त्यो गर्नेछ भनेर भनेको मलाई 45 सालको त्यो अनुभव पनि छ। अथवा अस्ति संसदीय निर्वाचनमा 74मा तपाईँले नै भन्नु त्यो पनि छ। त्यसैले के हो भन्दाखेरि भने त्यो मेरो इमेज थियो, त्यसकारण त्यो अहिले प्रधान त्यो होइन। अहिले मेरो अगाडि कौन सा प्रधानमन्त्रीको पद आइपुगेको छ र मैले खान्न भनेको हो र? मेरो सामान्य आएकै छैन। अरुणजी, गणेशमानजीले त्याग गरे जस्तो भन्ने कुरा त यो त गणेशमानजी त सगरमाथाको उचाइमा हुनुहुन्थ्यो, हामी नाम्चेको तल फेदीमा छौँ, विश्वप्रकाश फेदीमा छ। गणेशमानजीले त 60 वर्ष लामो राजनीति गरेर आइसकेको थियो प्रधानमन्त्रीको पद। स्वर्गीय राजा वीरेन्द्रले
अब गणेश मानजी प्रधानमन्त्रीको लागि अग्रसर हुनुहोस् भनेर किस्तीमा राखेर पेश गर्दै गर्दा विनम्रतापूर्वक म बन्दिन, यत्रो वर्ष लामो राजनीति गरेँ, म प्रधानमन्त्रीको लागि होइन, म मेरो मित्रलाई बनाउन चाहन्छु भनेर भन्नुभयो। भलै मेरो र गगन दुवैको अगाडि प्रधानमन्त्री एकदम आइहालेको भन्ने होइन, तर के हो भने तुलनात्मक रूपमा पछिल्लो पुस्ताले दावा गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीभित्रबाट होइन, सभापति शेरबहादुर देउवाले यसो सोचेर हेर्नु न, अहिले आफू बन्ने उहाँको एउटा विकल्प छ, तर उहाँले आफू नबन्ने भन्ने सोच्नु मात्रै भयो भने, सभापतिले सोच्नुभयो भने उहाँले के सोच्नुहुन्छ? सभापतिको कुरा हो। सभापतिले तपाईँले सोच्नुहोस् भनेर मैले भन्दै गर्दा विकल्प भने ल उहाँले यसो हेर्नुभयो, म अब छोड्दै गर्दाखेरि मधेसको मान्छेलाई यो देशको पहिलोचोटि प्रधानमन्त्री बनाउन चाहन्छु भन्नुभयो भने उहाँको अघिल्तिर विमलेन्द्र नीति खडा हुनुहुन्न र? उहाँले सोच्नुभयो कि जनजातिको छोरोलाई म पहिलोपटक देशको प्रधानमन्त्री काङ्ग्रेस मार्फत बनाउन चाहन्छु भन्नुभयो भने प्रकाश मानसिंह तपाईँले देख्नुहुन्न र? उहाँले सोच्नुभयो कि 52 वर्षदेखि राजनीतिको सँगैको मेरो मित्र रामचन्द्र पौडेललाई म 5 पटक भएँ, एकपटक अब उहाँलाई बनाउन चाहन्छु भन्दै गर्दा एउटा बौद्धिक क्षेत्रमा प्रभाव, वैचारिक रूपमा प्रभाव पर्ने रामचन्द्र पौडेल खडा हुनुहुन्न र? उहाँले यदि सोच्नुभयो कि अब मलाई कार्य समितिमा सहयोग गरेर गइरहेको मन्त्री भइसकेको, गृहमन्त्री भइसकेको मान्छे पूर्णबहादुर खड्काजी हुनुहुन्छ, पार्टीमा कोअपरेट गरिरहनु भएको छ, उहाँलाई बनाऊ भन्दा विकल्प उहाँसँग छैन र? अथवा गृहमन्त्री अहिलेका बालकृष्ण खाँडजी हुनुहुन्न र? थुप्रै हुनुहुन्छ, तर उहाँहरू न अहिले मैले नाम लिएकाहरू कसैले म एटेम्प गर्छु, म दावा गर्छु भनिरहनु भएको छ, या उहाँले चाहिँ कि डाक्टर शेखर कोइरालाले अहिले अलिकति भन्नुभएको छ, शेखर कोइराला के विकल्प हुनुहुन्न र? हुनुहुन्छ। र नेपाली काङ्ग्रेस पार्टीभित्र यत्रो धेरै विकल्प हुँदै गर्दाखेरि कम्तीमा मैले चाहिँ एमालेका यसो युवकहरूतिर फर्केर हेर्छु, किन कोही भन्न सक्दैन सुभाष नेमाङ हुनुहुन्छ है, सुभाष नेमाङ भन्दै गर्दा एउटा जनजातिको छोरो एमालेबाट देशको प्रधानमन्त्री दावा गर्ने उमेरमा पुग्नु बेलामा पुग्नु भएन, किन कोही भन्नुहुन्न? मैले टुङ्गो लाउँदै नै त्यसो होइन, कम्तीमा विकल्प भनेको के हुन्छ भने पहिला बहसबाट सुरु हुन्छ। त्यसैले मैले के भनेको भने हाम्रो अघि मैले नाम लिएका कोही नेताहरूले पनि म दावा गर्ने अवस्थामा पुगेँ, अब सभापतिजी भन्नुहुन्न, तर एउटा युवक आएर, तेज तर्रार युवक आएर अहिलेको बदलिएको समयलाई म नेतृत्व गरेर काङ्ग्रेसलाई रिभाइभ गरेर मुलुकको नेतृत्व गरेर डाइनामिक ढङ्गले मुलुकलाई हाँकेर जान सक्ने गरी आउँदैछु है, दृष्टिकोण र कार्यक्रमको साथ आउँदैछु है भनेर गगन थापाले भन्छन् भने बेला भएको छैन भनेर तपाईँ अर्कोतिर फर्किनु हाम्रो कर्तव्य हुन्छ र? हुँदैन नि त। त्यसै बकअप ओके, कम्तीमा कोही मान्छे काङ्ग्रेसभित्र ऊ परबाट द्वारचुलाबाट ताप्लेजुङबाट हेर्नु हुनेहरूले, मधेसको गाउँबाट हिमालबाट हेर्नु हुनेहरूले कम्तीमा काङ्ग्रेसभित्र पाएको नेतृत्व चाहे पनि पाकै नेतृत्व हुनुहुन्छ, भिन्न समुदायको चाहे भिन्न समुदायको हुनुहुन्छ, युवक चाहिए युवक पनि प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ भनेर सुन्न बुझ्न अहिले पाउनु भएको छ। तर पछिसम्म गगनको तयारी चाहिँ राम्रै देखिन्छ कि होइन? प्रोजेक्ट गभर्मेन्ट भनेर पनि उहाँ लागिरहनु भएको छ होइन? विविध हिसाबले गगनजीले आफैले पनि व्यक्तिगत रूपमा टिमबाट पनि गरिरहनु भएको छ, पार्टीभित्र पनि विविध खाले आकाङ्क्षाहरू छन्, ती सबै कुरालाई समयक्रममा त्यसलाई संयोजन गर्दै जान्छ। अब आम जन सेन्टिमेन्ट अनुसार होइन, कहिलेकाहीँ चाहिँ अब नर्मली अब यो हाम्रो संविधानको पनि होइन, हामीले चाहिँ लोकतान्त्रिक पद्धति त्यस्तो हाम्रो पार्टीको पद्धति पनि होइन, तर पहिला चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर होइन, जसरी भारतमा कहिले देखियो नरेन्द्र मोदी अघि यसबार नरेन्द्र मोदी होइन भनेर त्यसरी गए, त्यसरी जान सक्ने हामीका के सम्भावना छ त? त्यसले आम सेन्टिमेन्ट पनि त्यसरी गयो भने चाहिँ एउटा के भन्छ भने जसरी अहिले तपाईँले भन्नुभयो गगन थापाको नाम लिएर गयो भने चाहिँ कङ्ग्रेसले स्विप गर्ने सम्भावना छ भन्ने एउटा आकलनहरू छ नि त, या कसै अर्को होला होइन, त्यस्तै कसैको नाम होला, तर त्यसरी चाहिँ पहिला नै गरेर जान सक्ने हाम्रो कति अवस्था हुन्छ? अब यो चाहिँ कस्तो हो भने दुईवटा कुरा हुन्छ यसमा। एउटा चाहिँ यसलाई घोषणा गरेर जाउँ भनेर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले या नेकपा एमालेको केन्द्रीय समितिले गरेर जाने कुरा तुलनात्मक रूपले एक ढङ्गको सहज अवस्था समाजमा बन्छ। तर नेपालको संविधानले त लगभग गरेर गएकै हो त्यो बेला। तर नेपालको संविधानको व्यवस्था के छ भन्दा नेपालको संविधानले कुनै प्रत्यक्ष रूपमा उम्मेदवारी दर्ता गर्ने गरी प्रधानमन्त्री अगाडि घोषणा गर्नुपर्ने या दर्ता गर्नुपर्ने या प्रधानमन्त्रीको लागि मत लिनुपर्ने भन्दैन। नेपालको संविधानले के व्यवस्था गरेको छ भने पहिला जनताले प्रधानमन्त्री चयन गर्नका लागि सांसद चयन गर्छन् र त्यो जनताको विवेकले सांसद चयन गर्छ र सांसदको विवेकले प्रधानमन्त्री चयन गर्छ। अहिले हामीले व्यवस्था गरेको पद्धति यो छ। त्यसकारण हामीले प्रधानमन्त्रीको उम्मेदवार बनाएर गयौँ, त्यो पनि सुन्दर पक्ष हो। संविधानले कहीँ निषेध त गरेको छैन, जनताले एउटा आश्वस्त पारेर जान सक्ने निषेध त गरेको छैन, को त मैले दिएको मतले को भन्नुहुन्छ भन्ने कुरो। दोस्रो कुरो हामीले सांसदको विवेकमा भरोसा गर्ने भनेर गयौँ, त्यो संविधानले निर्दिष्ट गरेको छ। त्यसकारण के हो भन्दाखेरि पनि बिस्तारै अलिक फरक खालको कल्चरमा चाहिँ बिस्तारै जान्छ। अब जसरी त्यो तपाईँले पनि कहीँ कुरा गर्नुहुन्छ नि उम्मेदवार चुन्ने गरेर प्राइमेरीहरूबाट जाने भन्ने जसरी विभिन्न ठाउँमा पद्धति पनि छ, त्यतातिर के सम्भावना छ त्यस्तो हुन्छ? अब यो चाहिँ कस्तो भने सबै राजनीतिक दलकोहरू हुन्छ रूपान्तरणमा जाँदै गर्दा जबरजस्त रूपान्तरणको विषयमा अनिवार्यसँग
लिनुपर्ने बाटो यो प्राइमेरी इलेक्सनको हो। अहिले तपाईँले कुनै पनि दलले उम्मेदवारी चयन गर्ने अत्याधुनिक विधि छैन होइन। अब उम्मेदवार चयन गर्दा जहिले पनि दुईवटा कुरा आउँछ क्या। एउटा चाहिँ फलानालाई उम्मेदवार बनायो भने न्याय हुन्छ, वर्षौँदेखि काम गर्नुभएको छ, खट्नु भएको छ, पहिला पनि नपाएको भन्ने कुरा न्यायको कोणबाट हुन्छ। न्याय हेर्ने कि नहेर्ने? हेर्ने। तर सँगैमा के हुन्छ भने फलानालाई दियो भने चाहिँ जित्छ जस्तो छ भनेपछि लोकप्रिय भनेर हेर्ने एउटा कि न्याय गर्ने भनेर हेर्ने कुरा, यो बहस त वर्षौँदेखि छ। एक दोस्रो कुरो, ल न्याय गर्ने भने छोड्नुहोस्, लोकप्रिय हेर्ने अरे त लोकप्रिय हेर्ने हो भने लोकप्रियको मापदण्ड के हो त? के आधारमा लोकप्रिय भनेर दिइरहेका छौँ त हामी उम्मेदवार? विश्वप्रकाश शर्मालाई झापा 1 मा उम्मेदवार बनाउँदै गर्दाखेरि विश्वप्रकाश शर्मा नै ग्रासरुटमा क्रियाशीलको मतको बाटो लोकप्रिय हो या होइन त? अथवा मेची महाकाली अरू कोही कुनै पनि साथी हो कि होइन त? त्यसैले प्राइमेरी इलेक्सन भयो भने त के हुने भयो भने तपाईँको के हुन्छ भने, माने नि मैले सानो छोटोमा तपाईँलाई 1 मिनटमै भनिहाल्छु, अरू साथीहरूलाई बुझ्न पनि सजिलो हो। माने मैले पाइलट प्रोजेक्ट भने देशभरि 15-20 वटा चाहिँ सङ्घीय क्षेत्र होइन, 330 मा 30 वटा चाहिँ प्रदेश चाहिँ संसदीय क्षेत्र सुरुवाती अवस्थामा सुरुवाती माने पाइलट प्रोजेक्टको रूपमा त्यसलाई गरियो। र काङ्ग्रेसको क्रियाशीलबाट छनौट भन्दा सबैले के क्रियाशीलमै विवाद छ, क्रियाशीलमै समस्या छ, त्यसरी क्रियाशील भन्नु होला। तर देशभरिका क्रियाशील मध्ये तुलनात्मक रूपले कम विवाद भएको ठाउँ त छ नि त, 330 मा 30 वटा पहिला। त छुट्याएपछि त्यो क्रियाशीलको लिस्ट सहित पार्टीको केन्द्रीय प्रतिनिधि गएर पहिला तपाईँको चाहिँ इच्छुकहरूको इच्छुकहरूको सर्ट लिस्टिङ पनि 1 दिनको भोटिङले 5 जना छानिनु हो। 5 जना छानिसके पछाडि 1 हप्ता पछाडि चाहिँ तपाईँको चाहिँ 3 जना छानिनु भयो। र त्यो 3 जनालाई लिएर हरेक वडामा क्रियाशीलको बिचमा निर्वाचन समितिले 10 मिनटको समय उहाँले वार्डमा पाउनुहुन्छ र 10 मिनटमा उहाँले के बताउनुहुन्छ भने उहाँको विकासको बारे दृष्टिकोण के हो, उहाँको पारिवारिक जीवनको स्थिति के हो, उहाँ चाहिँ आफ्नो आर्थिक रूपमा पारदर्शिता के हो, उहाँको पार्टीको विधानका प्रतिको अनेस्टी के हो, यो देशको संविधानका प्रतिको अनेस्टी के हो। 10 मिनटको भित्रमा सकिँदैन, 25 मिनट राखौँ ओके। तर विषयहरू फरक फरक विषयमा उहाँको दृष्टिकोण राख्न सक्यो। यो संविधानप्रतिको प्रतिबद्धता के हो, पार्टीको दृष्टिकोणका प्रति प्रतिबद्धता के हो, पार्टीको रूपान्तरणको बारेमा दृष्टिकोण के हो, आफ्नो समाजलाई बदल्नका लागि उहाँले सोचेको कुरा के हो भनेपछि तपाईँको के छ भने त्यो कर्म कुराहरू राखिसकेपछि के हुन्छ भने मतदाताले अब अन्तिम हप्तामा के गर्ने भयो भन्दा 3 जनाबाट पनि 2 जनालाई मत गर्न पाए। जो पहिलो बन्नुहुन्छ क्रियाशीलको बिचबाट उहाँ मैदानमै घोषणा हुनुभयो। के घोषणा हुनुभयो? नेपाली काङ्ग्रेस पार्टीको प्रदेशको उम्मेदवार हुनुभयो, नेपाली काङ्ग्रेस पार्टीको सङ्घको उम्मेदवार। जो दोस्रो बन्नुभयो उहाँको नेतृत्वमा तत्काल के सुरु भयो भन्दाखेरि पनि कमसेकम 51% को समर्थन उहाँलाई हुने प्रचार प्रसारको समितिको गठनको सुरु। अहिले ब्रिटेनमा कन्जर्भेटिभ पार्टीमा जसरी देखिरहेछ ऋषि सुनक र एकजना बिचमा अन्तिम प्रतिस्पर्धा भइरहेछ नि, त्यही तरिकाले त्यस्तै यहाँ पाइलट प्रोजेक्टमा गर्दै जान सकिने भयो भन्नु। अहिले अब बेलायतमा त्यस्ता के पार्टीभित्र बस भइरहेछ अहिले? अब यसले क्रमशः विषय प्रवेश पाउँदैछ। जस्तो मैले केन्द्रीय कार्य समितिको बैठकमै भने, मैले भन्नुको अर्थ मैले भनेको भोलिपल्टदेखि लागू हुन्छ भनेर त भनेको होइन नि त। मैले भने यो कहिले पनि लागू हुने छैन भनेको होइन नि त। तर विश्वप्रकाश शर्माहरूले अबको पछिल्लो पुस्तामा आउँदै गर्दाखेरि केही दृष्टिकोण राखेनन्, राख्दैनन्, छैनन् भन्ने त होइन नि। हामीसँग जुन दृष्टिकोण छ त्यो दृष्टिकोण सहितको रूपान्तरित चाहिँ दल हामीले हस्तान्तरण गर्ने हो नि पछिल्लो पुस्तालाई। र त्यो कुराको प्रभाव कहाँ पर्छ भन्दा काङ्ग्रेसले अग्रसरता लिएर गयो भने त्यसले एमालेमा पनि प्रभाव पर्छ। ए काङ्ग्रेसले चाहिँ उहाँ क्रियाशीलबाट भोट गरेर चाहिँ उम्मेदवार छानो हाम्रो माथिबाट दिने भन्ने खालको प्रश्न उठ्न थाल्छ। तर यो कुरा चाहिँ ढिलो चाँडो सबै राजनीतिक दलमा क्रमशः जाँदैछ। त्यसैले यो विषयलाई चाहिँ मैले विषय प्रवेश तर बेला बेलामा हाम्रो यो निर्वाचन प्रणाली छ नि, संसदीय निर्वाचन प्रणाली बारेमा नि अहिले धेरै बहस हुन थालेको छ होइन, धेरै कुरा हुन थाल्यो। यो निर्वाचन प्रणाली नै हाम्रो ठिक भएन। जसरी चाहिँ हामी फर्स्ट पास द पोस्टकै उ छ, जसरी चाहिँ अहिले प्राइमेरीको तपाईँले पार्टीभित्र उम्मेदवार चुन्ने एउटा तरिका त भन्नुभयो, तर अहिले जुन चाहिँ उ छ त्यो अनुसारले चाहिँ पैसाको बलमा उसको बलमा उम्मेदवार चुनेर जसले बढी खर्च गर्न सक्छ निर्वाचन धेरै खर्चिलो भयो भनेर होइन। अस्ति तपाईँहरूकै पार्टीको नेताले भनेपछि व्यापक चर्चा पनि भयो छक्कै चुनावभन्दा अगाडि, मभन्दा बढी पैसा कसैले आउनुहोस् म सिट छोडिदिन्छु पनि भन्नुभयो। त्यसैले निर्वाचन प्रणाली नै ठिक भएन, यो परिवर्तन गर्नु पऱ्यो भन्ने बहस पनि छ नि। होइन त्यो होइन, निर्वाचन प्रणाली त संसदीय व्यवस्था भएको हरेक मुलुकमा हाम्रोभन्दा खर्चिलो त कैयौँ देशहरूको चुनाव देखिन्छ। हामीले गर्ने के हो त भन्दा निर्वाचनमा दलहरूले उम्मेदवार खडा गर्छन् र खडा भएका उम्मेदवारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, केही समयको बिचमा एक खालको खर्चमा गएको हुन्छ। तर तपाईँले त्यो खर्चलाई टाइट गर्नलाई दुईवटा कुरा गर्न त पर्यो नि त। पहिला भन्दा त सुरु पनि जस्तो अहिले मैले 70 सालमा चुनाव लड्दा मोटरसाइकल र्याली गरेँ। अहिले मैले चुनाव लडेँ भने मैले मोटरसाइकल र्याली गर्न पाउँदिनँ। तपाईँको मोटरसाइकल र्याली गर्दै गर्दा एकै दिन तपाईँको 5 लाखको पेट्रोल जान्थ्यो। निर्वाचन आयोगले बनाएका आचार संहिता हामी सबैको संलग्नतामा जे भन्यो त्यसले पैसा खर्च कटौती गरेको गरेन एउटा। अर्को कुरो हामीले के गर्यौँ, टी सर्ट बाँड्यौँ, अहिले टी सर्ट बाँड्न पाइँदैन। हामीले टोपी बाँड्यौँ, टोपी बाँड्न पाइँदैन।
भनेपछि तपाईँले खर्च कहाँनिर कुन कुरामा भइरहेछ कटौती गर्ने त्यो हेर्नु पर्यो, त्यो दृश्यमा देखिएको। अब अपारदर्शी खर्च हुन्छ, मानिलिनु चाहिँ होटलमा मदिरा सहितको खर्चहरू गरेका हुन्छन्, अथवा चाहिँ कहीँ व्यक्तिलाई चाहिँ के अरे पैसा दिएको हुन्छन्, त्यसलाई चेक गर्ने विधि के हो भन्ने कुरामा हामीले जानतिर लाग्यौँ भने दृश्यमा हुने खर्चको कटौतीको प्रक्रिया सुरु भयो। अदृश्य रूपमा हुने खर्चलाई पनि कटौती गर्ने प्रक्रियामा गएर त्यसलाई व्यवस्थित गर्नु पर्यो। अझै यसमा म तपाईँलाई अर्को कुरो के भन्छु भने यसको सुरुवात कहाँबाट हुन्छ भन्दा 84 सालमा हुने स्थानीय निर्वाचनको बारेमा मसँग एउटा कन्सेप्ट छ। मैले सक्दाखेरि, मेरो पार्टीलाई विश्वासमा लिन सक्दाखेरि 84 सालमा मान्ने स्थानीय तहमा तपाईँको चाहिँ राजनीतिक दलले चुनाव चिन्ह दिँदैनन्, दलीय प्रतिस्पर्धा मानिने भएन। स्थानीय तहमा रुख छैन, अर्को माओवादीको अर्को कुन दलको चुनाव चिन्ह एमालेको पेन्डिङ भयो र उम्मेदवारहरू व्यक्तिगत रूपमा हुनेछन्। दलहरूले विज्ञप्ति दिएर उम्मेदवारलाई समर्थन गर्न पाउँदैनन्, दलका मान्छेले भोट हाल्न नपाउने होइन, प्रचारमा जानै नपाउने भन्ने होइन, तर पार्टीको झन्डा, पार्टीको चुनाव चिन्ह, पार्टीको निर्णय, पार्टीको प्रचार प्रसार समिति यो हुनु भएन। स्वतन्त्र रूपमा एउटै पार्टीको दुईटा पनि उठ्ने भए। अब तपाईँको निर्वाचन आयोगले के गर्ने भयो भन्दा स्थानीय निर्वाचन, स्थानीय तहमा केन्द्रले एउटा निश्चित बजेट छुट्याएपछि स्थानीय तहले हरेक वडामा कार्यक्रम गर्ने हो र के गर्यो भन्दा मेयरका उम्मेदवारहरूलाई एउटै मञ्चमा राख्यो। तामझामका साथ मेयरले चाहिँ र्याली गरेर देखाउनु परेन, खर्च घटेन। तपाईँको एउटै स्टेजमा चाहिँ तपाईँको स्वतन्त्र सबै काङ्ग्रेसका हुन् कि एमालेका हुन् कि माओवादीका हुन्, सबैले निर्दलीय ढङ्गले स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा गर्दै गर्दाखेरि उनीहरूले एउटै मञ्चबाट म यसकारण मत लिन चाहन्छु भन्दै गर्दा गाली गलौज पनि घट्यो। एउटै मञ्चबाट आत्मीयता पनि अलग्गै भयो, खर्च पनि तपाईँको कहाँ भने राज्यको भयो, व्यक्तिको खर्च भएन। त्यसले के गर्छ भन्दाखेरि भने एउटा मान्छे खट्छ, भिड्छ, गाउँमा लाग्छ, दुःख गर्छ, तर जुन दिन उसलाई वडाध्यक्ष बन्न मन लाग्छ काङ्ग्रेसको कार्यालय गएर टिकट पाइन्छ हजुर, एमाले कार्यालय टिकट पाइन्छ हजुर भने किन उभ्याउने? यो भन्दै गर्दा कतिपयले फेरि यहाँ सँगै म भनिहाल्छु अरुणजी, कतिपयला के लाग्छ भने देशमा चाहिँ दलीय व्यवस्था छ, विश्वप्रकाश शर्मा चाहिँ निर्दलीयताको वकालत गर्दैछ। त्यो होइन, दलीय व्यवस्था छ त कहाँ छ? संसदीय दल जहाँ छ त्यहाँ पो दलीय प्रतिस्पर्धा। तर त्यति हुँदा पनि दल भनेको चाहिँ कुनै दलको उम्मेदवार छ भने त्यस पछाडि त जिम्मेवार एउटा ठुलो संस्था हुन्छ नि त, होइन? एउटा व्यक्ति र कुनै संस्थागत मान्छे चाहिँ प्रतिनिधि छ भने त्यसको पछाडि त ब्याकअपमा त पुरै संस्था हुन्छ, होइन? त्यो व्यक्तिले परफर्म नगर्दा त्यो संस्था पुरै संस्था जिम्मेवार हुने भयो नि त, होइन? त्यसो गर्दाखेरि एउटा व्यक्ति मात्र प्रतिस्पर्धा गर्दा त या जित्दा भनौँ, होइन? संस्था नभएर कहिलेकाहीँ संस्था पनि छ, व्यक्ति पनि छ भने व्यक्तिलाई चुन्न त मान्छेले सक्ला पनि, तर त्यसो गर्दाखेरि त्यो संस्था नै सङ्गठित नै त्यो नहुने, उम्मेदवारी नहुने भने त त्यसले झन् त्यो जिम्मेवारी या त्यसपछिको जिम्मेवारी बोध, त्यसपछिको त्यो अनि त्यसको लायबिलिटीको वहन गर्ने हिसाबमा त त्यो त झन् अवस्था नराम्रो हुँदैन? हुँदैन। जस्तो मैले तपाईँलाई के भने, जस्तो एकछिनलाई हेर्नुहोस्, संसदीय व्यवस्था हो, संसदीय दल कहाँ छ? 7वटा प्रदेश सभामा संसदीय दल छ। हामी 7वटा प्रदेश सभामा राजनीतिक दलहरूको बिचको प्रतिस्पर्धा गरेर ल्याउँछौँ र त्यहाँ के हुन्छ भने प्रदेशमा निर्वाचित सांसदले मुख्यमन्त्री चयन गर्छन्, संसदीय दलको नेता बनाएर मुख्यमन्त्री बनाउँछन्। केन्द्रमा सांसद आउनुहुन्छ, सांसदहरूको संसदीय दल बन्छ, संसद दलको नेता बन्नुहुन्छ, संसद दलको नेता प्रतिपक्षी नेता बन्नुहुन्छ या देशको प्रधानमन्त्री बन्नुहुन्छ। तर मेयर त तपाईँको सांसदले छाने जस्तो होइन, प्रत्यक्ष निर्वाचित हो। तपाईँले अरुणजी चाहनुभयो भने निर्वाचित भएर संसदले बनाएको निर्वाचित प्रधानमन्त्रीलाई 2 वर्षसम्म चलाउन सक्नुहुन्न, 2 वर्षपछि तपाईँ के गर्न सक्नुहुन्छ? अविश्वासको प्रस्ताव लिएर हटाउन सक्नुहुन्छ। तर वडाध्यक्ष प्रधानमन्त्री हटाए जस्तो सजिलो छैन। वडाध्यक्ष 5 वर्षलाई प्रत्यक्ष निर्वाचित हो, त्यसकारण तपाईँ उसलाई बनाउनलाई कुनै संसदीय दलै चाहिँदैन र डाइरेक्ट जनताले बनाउँछन् भने तपाईँ किन संसदको जस्तो दलको लानुहुन्छ त्यहाँ? तर त्यस्तै प्रणाली त माथि पनि धेरैले खोजिरहेछ नि, होइन? दलहरू जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा आइरहेछ, होइन? जसरी स्थायित्वको कुरा, जसरी तल्लोमा स्थायित्व हुन्छ भन्नुभयो, 2 वर्षमा परिवर्तन गर्न सक्ने, त्यसपछिको 6 महिनामा फेरि चाहिँ कमसेकम 6 महिना नगर्ने, त्यसपछि फेरि गर्ने भन्ने अविश्वास हाल्ने भन्ने नै जुन पार्टी छ नि, त्यो 2 वर्षको लागि मात्र स्थायी भयो, त्यसपछि त फेरि स्थायित्व त रहेन। 2 वर्षमा तपाईँले पाउनुभयो, त्यसपछि तपाईँले स्थायी भयो। त्यो हुँदाखेरि त कहिलेकाहीँ चाहिँ स्थायित्वको लागि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि छ। अहिलेको संसदमा भएका लगभग धेरै दल सुरुमा त्योतिर पनि संसदमा धेरै दल भन्दा पनि अहिलेको संसदको अत्याधिक बहुमत नै त्यो चुनावी एजेन्डा लिएर गएको दलहरू पनि थियो। त्यसको विपक्षमा त कङ्ग्रेस मात्र हो। तपाईँले त्यो स्थानीय तहमा चाहिँ त्यसरी बलियो हुँदै गर्छ भन्दै गर्दा केन्द्रमा पनि प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी सिस्टम भयो भने चाहिँ स्टेबिलिटी र काम गर्न सजिलो हुन्छ कि भन्दैन? अब यस्तो हो, तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारीहरूले नेतृत्व गरेर संसारको कैयौँ देश बनेका छन्। अमेरिका छ, अथवा तपाईँको हाम्रै एसियामा तपाईँको चाहिँ तपाईँको दक्षिण कोरिया छ।
त कहीँ तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रधानमन्त्रीको बिचमा पनि पावर सेयरिङ छन्। नभएको पछिल्लो उदाहरण श्रीलङ्का छ। त्यस्तो उदाहरण पनि छन्। त्यस कारण के हो भन्दाखेरि भने यो नै शासन प्रणालीले देश बन्छ भन्ने कुरो होइन, शासकीय स्वरूपका यी विषयहरू हुन्। प्रधान कुरो डेमोक्रेसी हो। त्यस कारण प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ जाँदै गर्दाखेरि मुलुकले अग्रगति नै लिँदैन भन्ने होइन। त निरपेक्ष भएर मैले त्यसको असहमति राखेको होइन। तर मेरो भनाइ मात्रै के हो भने तपाईँले संविधान सभाको चुनाव गर्नुभयो, त्यहाँ तपाईँ र म व्यक्तिगत रूपमा थिएनौँ, तर पनि तपाईँले र मैले पठाएका प्रतिनिधिहरू हुनुहुन्थ्यो। यो टेलिभिजन अहिले तपाईँको चाहिँ टिभी टुडे हेरिरहनु भएकाहरूले पनि प्रत्येकले आफ्नो प्रतिनिधि पठाउनु भएको थियो। ती प्रतिनिधिले बनाएको संविधानले कम्तीमा 20 वर्षसम्म त त्यो शासकीय संरचना लैरहेछौँ। प्रयोगशाला त नेपाललाई नबनाऊँ, हामी एउटा पद्धति बनाउँछौँ अनि त्यसले राम्रोसँग काम गर्न नपाई फेरि योभन्दा अर्को पद्धति पो राम्रो हुन्थ्यो कि भन्न सोच्न थाल्यौँ भने हामी चाहिँ कहिले पनि निष्कर्षमा पुग्दैनौँ। नेपाललाई प्रयोगशाला बनाउनु हुन्न पहिलो कुरो। दोस्रो कुरो, प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा कहाँबाट आउँछ भन्दा एउटा स्थिर सरकारको कारणबाट आउँछ, एउटा शक्ति केन्द्रीकृत गरौँ भन्ने कुराबाट आउँछ। अनि शक्ति केन्द्रीकृत 104 वर्ष नेपालमा थिएन र? सिंहदरबारमा अथवा सिंहदरबार थिएन त? नेपालको श्री 3मा शक्ति केन्द्रीकृत थिएन त? देशले त अग्रगति लिएन। शक्ति केन्द्रीकृत 30 वर्षसम्म राजामा थिएन र? तर त देशले अग्रगति लिएन। झन् शक्ति केन्द्रीकृत गर्ने कुराबाट अहिले हामी कहाँ गयौँ भन्दा कतिपयले भन्नुहुन्छ नि होइन संहिता खारेज गरौँ भन्नुहुन्छ। ए बाबा, आफूले नजिकमै सरकार बनाउने कुरा पो हो त त्यो त। हामी काठमाडौँमा शक्ति केन्द्रीकृत भयो, अब यसलाई विकेन्द्रित गर्नुपर्छ भनेर एकातर्फ संहितामा जान्छौँ। अनि त्यही कालखण्डमा फेरि होइन यो विकेन्द्रितले पुगेन, केन्द्रीकृत एउटा व्यक्ति पावरफुल चाहिँ प्रधानमन्त्री चाहियो भने एकैचोटि कन्ट्रोभर्सीमा जान्छ। त्यो त्यसरी प्रत्यक्ष निर्वाचित कार्यकारी र संघीयता एकसाथ नभएको भन्ने होइन, दुनियाँमा अभ्यास छन्। तर हामीले के हो भने अहिले जे संविधान सबै मिलेर संविधान सभाबाट बनाएका छौँ त्यसको परिपक्व ढङ्गको कार्यान्वयन गर्ने कम्तीमा 1.5 दशकको त 2 दशकको त एउटा सोचाइ बनाऊ। अहिलेलाई बहस गर्नुपर्ने विषय शासकीय स्वरूपमा परिवर्तनको होइन। अहिले गर्नुपर्ने विषय के हो भने दार्चुलाको गाउँमा अहिले हामीले जहाँ पानीको धारा पुर्याउन बाँकी छ त्यो हो। तराईको गाउँमा जाने र दाइजोको कारण चेली जल्दैछ, हामीले सोच्ने त्यो हो। हाम्रो व्यापार घाटा बढिरहेछ, उत्पादन कसरी बढाउने त्यो हो। अहिले पनि व्यवस्थाको आँसु बजाउँदै खाडी गइरहेको युवकलाई फर्केपछि यी नेपालमा टिकाउने कसरी, हामीले त्यो। त्यसकारण म शासकीय स्वरूपको बहसमा नेपाल जाने बेला होइन, यो समुन्नतिको बहसमा नेपाल जानुपर्छ। तपाईँले त्यति भन्दै गर्दा जस्तै अहिले अर्को बहस पनि भइरहेछ कि पूर्ण समानुपातिक भन्ने पनि बहस भइरहेछ। अब तपाईँले त्यति भनिसक्नु, यो अहिले नै चल्न दिउँ भनिसकेपछि त त्यो त्यसमा बहस गर्ने कुरा भएन। तर अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ के चाहिँ भनिरहेछ भने जस्तो अदालतले पनि भनिसकेको कुरा राइट टु रिजेक्ट होइन, राइट टु रिजेक्ट पनि छ। त्यस्तै खालको अर्को प्रति राइट टु रिकल छ होइन, या नो भोट। अहिले पछिल्लो यो चुनावमा स्थानीय चुनावमा पनि देखियो धेरैले चाहिँ नो भोट लेखेर आएका मतपत्र पनि धेरै देखिए र अदालतले पनि यो चाहिँ अधिकार दियो भनेर भनिसकेको अवस्था छ। यस्तो बेलामा हामी यो किन गर्न सकिरहेको छैनौँ कि गर्न चाहिरहेको छैनौँ कि गर्नु पर्दैन यो? अब त्यो चाहिँ हो, यो चाहिँ तपाईँको यसलाई चाहिँ छलफलमा लान सकिन्छ। जस्तो एउटा क्षेत्रबाट 4 जना उम्मेदवार उठ्नुभयो, अब नो भोट धेरै हो भनेपछि त तपाईँको फेरि चुनाव गराउनु पर्यो नि त। त्यसले त फरक परेन, यी 4 जना अस्वीकृत गर्न पाए नि जनताले त्यो राइट पाउँछ। तर फेरि त्यस्तै पद्धतिबाट चाहिँ नो भोट बढी भयो भने इन्डियामा जस्तै कतिपय ठाउँमा नो भोट बढी भए पनि धेरै भोट भाले पाउने पनि छ, जित्ने भन्ने पनि छ। होइन, त्यो त यस्तो हो, नो भोट भनिसकेपछि त त्यसको अभ्यास के हुनु पर्यो, कहाँ दुनियाँमा के अभ्यास अलग कुरा भयो। तर 4 जना उठेका छन्, एउटाले 4000 ल्याउनु भयो, अर्कोले चाहिँ 6000, अर्कोले 12000, अर्कोले 42000 ल्याउनु भयो। तर नो भोटमा चाहिँ 42500 छ भने त 4लाई अस्वीकृत गर्यो भन्ने पनि सोच्नु पऱ्यो नि। भले नो भोट पनि माइनोरिटीमा छ त्यहाँ, किनभने एउटाले 42000, अर्कोले 4000, अर्को जोड्दै गर्दा त मेजोरिटी त भोटवालै बढी छ नि। त्यो कुन मोडलको जाने त्यसलाई छलफल गर्न सकिन्छ। तर जनताले म उठेका मध्ये कुनै एउटालाई हाल्न बाध्य छु भनेर अहिले हालिरहेको छ। जनताले यो पनि पाउनु पर्यो, म उठेका मध्ये कसैलाई नहाल्न चाहन्छु पनि पाउनुपर्छ। तर त्यसलाई के हो भने त्यसमा जाँदै गर्दा कम जोखिम छ नि त। तर तपाईँ अघि भने जस्तो प्रत्यक्ष कार्यकारीतर्फ जाने या सम्पूर्ण समानुपातिकमा पूर्ण समानुपातिकमा जाने भनेको अलिक बढी जोखिमको कुरा छ, यो कम जोखिमको। योसँगै राइट टु रिकलको कुराहरू पनि, राइट टु रिकल पनि त जनताले चाहिँ अब त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कसरी भन्ने कुरा हो। किन चुनाव भइसकेको हुन्छ, रिकल गर्नको लागि उसले कुन प्रोसेसबाट कसरी गर्ने भने अन्तर्राष्ट्रिय अभ्यास पनि हेरिराखेर जानुपर्ने हुन्छ। तर मलाई सर्टेनली चाहिँ राइट टु जस्तै 25% छ कतै कतै उसले चाहिँ म रिकल गर्छु भनेर चाहिँ निवेदन हालेपछि त्यसपछि रिफरेन्डम हुने हो, त्यसमा हुने खालको पद्धति हुन्छ, जस्तो पनि गर्न सकिने हो। तर अब यो राइट टु रिकल, राइट टु रिजेक्ट चाहिँ अहिले चाहिँ पछिल्लो समय चाहिँ जुन बहस भयो नि, जसरी चाहिँ स्वतन्त्र उम्मेदवारहरू चाहिँ जितेर आए स्थानीय चुनावमा कतिपय ठाउँमा, त्यो चाहिँ नो भोट हो, दलहरूलाई चाहिँ अस्वीकार गर्न खोजे, त्यसैले स्वतन्त्र उम्मेदवारहरू जितेको हुन् भन्ने एउटा त्यो चाहिँ त्यस्तो खालको सोचाइ पनि छ। तपाईँलाई के लाग्छ? अब सायद त्यो पनि सायद तपाईँले अघि भने जस्तै नो भोट भन्ने एउटा अलग बक्सा थियो भने
ती मतहरू कतिपय चाहिँ त्यहाँ पनि जान्थ्यो होला होइन। अनि पहिलो हुने भन्दा नो भोट नै पहिलो भयो भने सबै अस्वीकृत हुन्थ्यो होला होइन। तर त्यसलाई म यसरी हेरौँ भन्ने लाग्छ, अब मतदाताले दलसँग आबद्ध उम्मेदवारलाई विजयी गराउनु भएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा जसरी लिन्छौँ त्यसरी नै दलभन्दा अलग्गै रूपमा कोही स्वतन्त्र उभिएर विजयी बन्नुभएको छ भने चाहिँ लोकतन्त्रमा त्यसलाई पनि सकारात्मक रूपमा लिनुपर्छ। मैले त काठमाडौँको धरानका उम्मेदवारहरूको विजयको लगत्तै पछि ट्विट गर्दै गर्दा के भनेको थिएँ भने लोकतन्त्रको हृदय त बुलेटको बाटोबाट आएकाहरूलाई पनि हार्दिकतापूर्वक स्वीकार गरेर जाने हो नि त। गर्यो नि त लोकतन्त्रले भने त बुलेटको बाटोबाट आएकालाई स्वीकार गरियो भने यो त भ्यालेटको बाटोबाट आयो। तर एउटा राजनीतिप्रति या राजनीतिक दलहरूप्रति आम जनतामा त एउटा निराशा त छ नि होइन, आम निराशा। अब दुइटै कुरा छ, कस्तो भने देशमा केही नै भएको छैन भन्ने खालको न्यारेसन स्थापित कतिपय बेला गराइदियो भने चाहे सामाजिक सञ्जालबाट, सञ्चार माध्यमबाट, राजनीतिक नेतृत्वबाट, कहिले सत्ताबाट बाहिर जाने बित्तिकै प्रतिपक्षबाट, भित्र जाने बित्तिकै सबै ठिक, बाहिर आउने सबै ठिक भन्न थाल्यो भने त्यसले जुन निराशा हुन्छ त्यसले दलप्रति निराशा हुन्छ। तर बुझाउनु के जरुरी छ भन्दा जस्तो तपाईँको जिल्ला दार्चुलाको मल्लिकार्जुन बडा पवित्र एउटा धार्मिक स्थल, तपाईँको त्यही चाहिँ अत्तरियाबाट डोटी पुग्दै गर्दाखेरि 11 घन्टा लाग्ने ठाउँ आज 4 घन्टा पुगिन्छ। तपाईँको बैतडी 4 घन्टामा पुगिन्छ। त्यस पछाडि तपाईँको चाहिँ गोकुलेश्वर हुँदै तपाईँको चाहिँ मल्लिकार्जुनको दर्शन गरिराखेर दार्चुला सदरमुकाम पुग्दै गर्दा 6-6.5 घन्टामा पुगिन्छ, मजाले पुगिन्छ। त्यहाँनिर हिजो बिजुली पुगेको थिएन, आज बिजुली पुगेको छ। हिजो त्यहाँ बाटो पुगेको थिएन, आज बाटो पुगेको छ। हिजो गाउँमा सदरमुकाममा कलेज मुस्किल थियो, आज गाउँमा पनि +2 पुगेको छ। केही उपस्वास्थ्य चौकीहरू खुलेका छन् भनेर केही कुरो भएको छ, तर धेरै कुरा गर्न बाँकी छ। जति भएका छन् त्यो पनि संसदीय लोकतान्त्रिक परिपाटीभित्रबाट भयो र जति हुन सकेका छैनन् त्यसको दोष पनि फेरि यही परिपाटीमा हाम्रो राजनीतिक नेतृत्व कमजोरी हो। झन् व्यवस्थाको भन्दा पनि अहिले मतदाताले दिएको के हो भने व्यवस्थालाई सुदृढ गर, अवस्थालाई रूपान्तरण गर भनेर दिएको मत पनि अहिले स्वतन्त्रहरूलाई दिएको मत हो। तर यो एउटा चाहिँ हाम्रो यो समाजमा नकारात्मकता यति धेरै देखिन्छ, कहिले चाहिँ देवत्वकरण गर्ने होइन। जस्तै हामी देख्थ्यौँ नि, जस्तै डाक्टर बाबुराम भट्टराईलाई कुनै बेला उहाँको अर्को विकल्पै छैन भने जस्तो उहाँलाई चाहिँ पुरै सबै उहाँ नै हो भने जस्तो देवतीकरण गरे। अहिले चाहिँ उहाँले के एउटा सानो ट्विट लेख्नुभयो या सानो सामाजिक के पनि उहाँलाई गाली मात्रै गरे आउँछ होइन। यो एउटा चरम छ नि, त्यो देवत्वकरण पनि चरम र त्यसपछि बढी त आजकल त्यसपछि समयमा कसैलाई त्यसरी देवत्वकरण गरे त देखिया छैन खासै कुनै पनि नेताको। जस्तै तपाईँ र मैले कुरा गर्दा पनि अहिले यो सामाजिक सञ्जालमा मुनि चाहिँ धेरैले गाली गरेर आउन सक्छन्। यो नकारात्मक समाजमा आउनु चाहिँ तपाईँलाई चाहिँ के भयो, किन जस्तो लाग्छ यो राजनीतिप्रतिको चाहिँ? अब यो चाहिँ कस्तो भने हामीले यसलाई एकदमै वस्तुगत भएर यसको चाहिँ मनोवैज्ञानिक, यसको राजनैतिक, यसको विविध पाटोलाई, सामाजिक पाटोलाई खेलाउनुपर्छ। अहिले छोटोमा म लामो खेलाउनुतिर लागिनँ। महामन्त्री भएपछिको मेरो पहिलो अन्तर्वार्ता टिकारामजीसँग थियो, यात्रीजीसँग। उहाँसँगको अन्तर्वार्ता हुँदै गर्दा मैले के भनेको थिएँ भने महामन्त्री भएको 10 दिन जति पछाडि एउटा चाहिँ कहीँ लाइसेन्सको केहीमा लाइनमा बसेको, टाइम ढिलो भयो, उसको पालो एकदम धेरै बेर प्रतीक्षा गरिसक्यो। उसले मलाई फोन गर्यो, खोइ दाइ महामन्त्री भएको यहाँ मैले दाइ भएर पनि खोइ त भन्यो। भन्नाले मान्छेले के भने बनाएको छ एउटा टेम्पोको चालक, तर उसले पाइलटको स्पिड खोज्यो भने, जहाजको स्पिड खोज्यो भने पाउँदैन। झन् विश्वप्रकाशलाई बनाएको के हो त्यही अनुसारको उसको स्पिड खोज्ने, अर्को व्यक्तिलाई बनाएको के हो त्यही अनुसार खोज्ने। व्यक्तिले खोज्ने कोही त आएगा हमारी तकदिर बदल देगा भन्ने खालको सोचाइबाट समाज पनि मुक्त हुनुपर्छ। तर त्यो हामीले नै बनाएको होइन, व्यक्तिहरुमा त्यो आकांक्षा हामीले नै बनाएको, त्यो गलत हो। कुनै पनि व्यक्तिलाई उसको हातमा दिएको जिम्मेवारी र उसको क्षमता दुईटा कुराको साथमा चाहिँ जोखेर चाहिँ उसलाई मूल्याङ्कन गर्नुपर्छ। हामीले त्यसैले मैले भनेको, समाजलाई पनि त्यसैले मैले भनेको, समाजलाई भनेको भनेर मैले काङ्ग्रेसको केन्द्रीय समितिमा भनेको, हामी कसैको प्रशंसा गर्छौँ भन्दै गर्दा देवत्वकरण गरेर ओम जय जगदीश हरे सुरु गरिदिन्छौँ, त्यो समाजको पनि गल्ती छ। अनि हामी कसैलाई आलोचना गर्छौँ भन्दै गर्दाखेरि उसलाई चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ यसरी खसाल्नतर्फ लाग्छौँ, तपाईँको उसको चाहिँ मृत्युको कामना जस्तो गर्न थाल्छौँ, त्यो पनि गलत छ। झन् विषयलाई चाहिँ वस्तुगत भएर हेर्नुपर्छ। जस्तो अस्ति मैले तपाईँलाई एउटा उदाहरण दिएर भन्छु, केरङबाट काठमाडौँ आउने रेलको कुरा यसरी नै घिसिपिटी तवरले सोचौँ भने मेरो कार्यकालमा, मेरो जीवनकालमा आउँदैन। मैले भन्दै गर्दा भनेको कारण के हो त भन्दाखेरि भने तर त्यसलाई चाहिँ तपाईँले केरङबाट रेलै आउँदैन भन्नु भनेर पनि न्युज आयो होइन। केरङबाट काठमाडौँ रेल ल्याउने आउँदैन भन्ने होइन, मेरो जीवनकालमा यस्तै हो भने आउँदैन। आउने हुँदै गर्दा त्यो कुन कसरी आउँछ भन्दा हामीले ऋण लिएर बनाउँला भनेर भन्न थाल्यो भने कहिले पनि आउँदैन। तर त्यो गर्ने के हो भने उत्तरको चीनलाई दक्षिणको भारतको बजार चाहिएको छ, दक्षिणको भारतलाई उत्तरको चीनको सामान चाहिएको छ। नेपालको अवस्थिति पूर्व पश्चिम हामी बसेका छौँ दुईटा राष्ट्रको बिचमा। उत्तरले सामान लैजाओस् रेलबाट, दक्षिणले सामान लिएर जाओस् रेलबाट। हामी जमिन दिउँला,
हाम्रो जमिन प्रयोग गरेर जाँदै गर्दाखेरि हाम्रो जमिनबाट प्रयोग गरेर बाटो जाँदै गर्दा त्यसबाट हामी लाभान्वित हौँला, त्यसको हामी ट्याक्स लिउँला। हामीले ट्याक्स लिने हो त्यो बाटोको लागि, रेलको लागि। हामीले रेलको लागि इन्भेस्ट गर्ने हाम्रो क्षमता छैन। मेलम्चीबाट 2टा डाँडा छेडेर काठमाडौँमा पानी ल्याउनलाई 25 वर्ष लागेको छ। अनि तपाईँको त्यो केरुङबाट काठमाडौँ रेल हामी आफै ल्याउँछौँ भन्नतर्फ लागेर जनतालाई आश्वासन देखाएर भोट लिने कुरा गलत छ। मेरो भनाइ त्यति हो। अब सँगै म यहाँ अर्को जोडिदिन्छु। तपाईँको चाहिँ त्यो केरुङबाट काठमाडौँ रेल ल्याउनलाई त पहिला केरुङमा रेल आउनलाई चाहिँ चाइनाले सिगात्से भन्ने ठाउँ त्यहाँबाट 450 किलोमिटर टाढा रहेको ठाउँमा जहाँसम्म रेल आएको छ, त्यहाँबाट त्यो रेल ल्याउने प्रोजेक्ट उसको उसले त्यसको लागि नेपालको बोर्डरसम्म पुग्दा मलाई के फाइदा छ भने देख्नु पर्यो नि त। देख्नु पर्यो। त्यसै कारण के हो भने हामीले चाहिँ रेल ल्याउने भन्दै गर्दाखेरि उसले पहिला रेल ल्याउनु भन्ने शब्द के हो, त्यहाँ आएको हुनु पर्यो, त्यहाँ आउने सम्भावना हुनु पर्यो। अबको दशकमा त्यो सम्भावना छैन भने जनतालाई किनभने त्यो हुन्छ र भोट भन्ने किन भन्ने। बरु सुन्दर कुरा के हो, पानी जहाज भन्दा त अब जनताहरू धेरै नकारात्मक देखिन थाल्छ। अनि बरु भाइबल प्रोजेक्ट के हो भन्दा रेलै नेपालमा नहुने त्यो होइन। रेल अहिले त एउटा जनकपुर जयनगर कुर्ता त्यो छँदैछ उहिलेको पालाको, तर रेल चाहिँ मेचीको काँकरभिट्टाबाट जहाँ पानीट्याङ्कीमा पारी बोर्डरमा रेल छ नि त। इन्डियाको ठ्याकै तपाईँको केरुङ भनेर सिमाना जस्तै पानी ट्याङ्की काँकरभिट्टाको उतापट्टि पश्चिम बङ्गालको मास्तिर नक्सलबारी, तलतिर खोरेबारी, दुधगेट, काँकरभिट्टा, वारीपट्टि नेपालमा मेचीपुल, त्यहाँको रेल त्यहाँबाट चाहिँ कनेक्टिभिटी बढाउने हो भने चाइनासँगको कनेक्टिभिटी नाकाबन्दीको कारण चाहियो भन्दै गर्दा सडक जुन छ त्यसलाई एक्सपान्सन गरौँ न, बढाउँ न। पहाडी भेगमा चाहिँ ट्रकबाट ल्याउँ न। यसो भन्दै गर्दा हाम्रो यति मान्छे नकारात्मक हुन्छ। जस्तै अहिले पछिल्लो समय नागरिकता विधेयकको कुरा छ नि जुन संसदले पास गरेको छ, त्यसमा पनि एउटा राष्ट्रिय हामी राष्ट्रवादी भएन, यो राष्ट्रप्रति घात भयो भने जसरी चाहिँ नेगेटिभली प्रोजेक्ट गरे, त्यो के लाग्छ तपाईँलाई त्यो नागरिकता? अब त्यो चाहिँ के हो भने कमरेड केपी पहिला राजाको पालामा पनि जे व्यवस्था थियो अहिले त्यही व्यवस्था हो। राजाको पालामा यही व्यवस्था थियो। अर्को कुरो, राजा गइसकेपछि 46 सालको परिवर्तन के अरे संवैधानिक राज संस्थामा सक्रिय राजापछि संवैधानिक राज संस्थामा गइसकेपछि यही व्यवस्था हो। 63 सालमा नागरिकता विधेयक जुन बन्यो, काङ्ग्रेस एमाले सबै एक ठाउँ उभिएर त्यसको व्यवस्था पनि यही हो। त्यस पछाडि कमरेड केपी ओली नेपालको संविधान जुन बन्यो त्यसको व्यवस्था यही हो। त्यसपछि कमरेड केपी ओलीले 2078 सालको जेठको 17-18 गतेतिर जुन अध्यादेश ल्याउनु भयो, अध्यादेशबाट किन ल्याउनु भयो भनेर हामीले विरोध गर्यौँ, तर ल्याएको कन्टेन्ट जे हो यही व्यवस्था हो। कमरेड केपी ओलीले अध्यादेश मार्फत देश पुरै फिजी हुने भयो, देश पुरै आउने भयो, पुरै उताबाट मान्छे आउँछन् जसरी भन्दैछन्। अब तर नागरिकताको हेर्दाखेरि सबभन्दा बढी त्यसलाई फाइदा हुने त झापामै मान्छेहरू बढिरहेछन्। होइन, यसो हो, तपाईँको कस्तो छ भने खालि हामीले सोध्दै गर्दाखेरि बिहारबाट उत्तर प्रदेशबाट मात्रै बिहे भएर आउँछन् भन्ने जस्तो। झापामा त के छ भने सिक्किम, हाम्रो एउटा सोचाइ छ नि तराईमा बस्ने जम्मै विदेशी हुनु भने जस्तो जुन पहाडी मानसिकता छ। त्यही त यसो हो, तपाईँको त कोही बेला त कस्तो सोचिराखिएको हुन्छ भने ऊ सिक्किम र दार्जिलिङमा मानिलियो नेपाली टोपी लगाइरहेका छन्, उनीहरू चाहिँ इलाममा छन्, फिदिममा छन् जस्तो सोचिदिने। अनि बारा पर्सा रोहतट सिरा सप्तरी सर्लाही महोत्तरी धनुषातिर धोती लाएर बसेको मान्छे चाहिँ दरभङ्गामा आएको बिहारमा सोच्दैन, त्यो गलत हो। तर के हो मात्रै भन्दाखेरि भने तपाईँको 2009 सालमा नेपालको नागरिकताको प्रक्रिया सुरु भयो। त्यसदेखि अहिलेसम्मको टोटल तथ्याङ्कले 4,90,000 मानिसहरूले अङ्गीकृत नागरिकता प्राप्त गरेका छन्। त्यो बेला 7 सालको बेलामा जुन 9 सालको बेला जुन जनसङ्ख्या थियो त्यो जनसङ्ख्याभन्दा 2 करोड जनसङ्ख्या बढिसकेको छ। वंशजको आधारमा तपाईँ होला म होला हामी 2 करोड बढेका छौँ, तर अङ्गीकृत चाहिँ त्यस बेलादेखि अहिलेसम्म 4,90,000 छ। तथ्याङ्क यही हो। त्यसकारण के हो नागरिकतालाई त्यति विदेशीहरूलाई त्यति इन्ट्रेस्ट भइरहँदैन भने त्यसो होइन। तपाईँको के हो भने हामीले चाहिँ के हो भने नागरिकता भनेको सस्तो सजिलो कुरो होइन, यो वितरण गर्ने कुरो होइन, मान्छेको हकको कुरा हो। कसैले वंशजको आधारमा पाउँछ, कोही बिहे गरेर आएर अङ्गीकृत पाउँछ। अब विदेशमा बस्ने नेपालीले के भन्दाखेरि भने गैर आवश्यक नेपाली नागरिकता प्राप्त गर्नुहुन्छ, तर कमसेकम त ग्रिन कार्ड जस्तो व्यवस्था गर्न सकिन्छ भने त्यो भोटिङको राइट हो। त्यस कारणले के भन्दाखेरि भने यसलाई चाहिँ राजनीतिको विषय, अलि राजनीति के गर्दाखेरि भोटमा प्रभाव पर्छ। अस्ति भर्खर कमरेड केपी ओलीले ल्याएकोमा 7 वर्ष प्रावधान थियो कि थिएन भन्दै गर्दा त थिएन नि त। अहिले गलत हो भने हिजो पनि गलत हो, हिजो ठिक हो भने अहिले पनि ठिक हो। मात्रै के भने हामीले चाहिँ हाम्रो राष्ट्रियता खतरामा पर्दै गर्दा कोही मान्छे घरमा तपाईँको घरमा बिहे गरेर को आयो उसबाट खतरामा होइन, पर्यो भने सिंहदरबारमा सत्तामा रहेको नेतृत्वबाट खतरामा पर्न सक्छ। ड्राइभिङ सिटमा बसेको मान्छेले चाहिँ गलत गएर त्रिशुलीमा झार्छ कि डराउनु पर्छ, गाडीको पछाडिको सिटमा बसेकोले गाडी झार्छ भनेर आशंका गरिराखेर बलियो राष्ट्रियता हुँदैन। हुन्छ, हामीले विभिन्न समसामयिक विषय र तपाईँको भावी एजेन्डा, भावी तपाईँले देख्नुभएको पार्टीगत र देशको स्थिति पनि कस्तो त्यस विषयमा समग्रमा छलफल गऱ्यौँ। यो समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई धेरै धन्यवाद र टिभी टुडे हेरिनुभएका सबै आदरणीय दर्शक महानुभावहरूलाई पनि धन्यवाद। जय नेपाल। आज हामीले कुरा गऱ्यौँ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मासँग। यस्तै विभिन्न व्यक्तित्वहरू ल्याएर हामी तपाईँलाई कुराकानी गर्ने नै छौँ। अहिलेलाई अन्तर्वार्ता यति नै। नमस्कार।